कोभिड-19 को प्रभावले हरेक क्षेत्रमा उत्तिकै नकारात्मक प्रभाव पारिरहेको सन्दर्भमा शिक्षामा यसको प्रभाव झनै डरलाग्दो देखिएको छ। डरलाग्दो यस अर्थमा कि हामी समयमै अरू विकल्पहरूबाट पूरकको रूपमा फेरि अर्को हामीले अगाडि बढ्न सकेनौँ भने यसको प्रभावले गर्दा यसका प्रभावहरू अरू लामो समयसम्म रहने र त्यसले दीर्घकालसम्म असर पर्ने हो कि भन्ने एउटा डर छ। लकडाउनसँगै विद्यार्थीहरू विद्यालयबाट टाढा रहेको पनि 5 महिना बितिसकेको छ। अहिलेसम्म सम्बन्धित पक्षबाट ठोस कार्यक्रम सहितका विकल्पहरू आइसकेको अवस्था छैन र यही सन्दर्भमा आज हामी वैकल्पिक सिकाइ प्रक्रियाको वर्तमान अवस्था र अबको बाटो विषयमा छलफल गर्दैछौँ। हामी भोलिबाट यही वैकल्पिक सिकाइ प्रक्रियामा हामी अब कसरी अगाडि बढ्न सक्छौँ, शिक्षकहरूले कसरी सामग्री निर्माण गरेर अगाडि बढ्न सक्ने बनाउन सक्छौँ भनेर हामी तालिम सञ्चालन गर्न लागिरहेका छौँ र त्यसकै अघिल्लो दिन आज हामी त्यसकै बारेमा बहस गर्दैछौँ। वैकल्पिक सिकाइ प्रक्रियाको वर्तमान अवस्था र अबको बाटो, यस विषयमा आज हामीसँग छलफलमा सहभागी हुन विशिष्ट व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। 4 जना विशिष्ट व्यक्तित्वहरूलाई हामी प्यानलमा राख्नेछौँ। सबैभन्दा अगाडि म नाम लिन चाहन्छु। हामीसँग हुनुहुन्छ नेपाल खुल्ला विश्वविद्यालयका उपकुलपति बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर लेखनाथ शर्मा। लेखनाथ सर गोर्खा क्याम्पस प्रमुख हुँदादेखि नै उहाँको यो शैक्षिक उन्नयनका तर्फ उहाँको लगाव विशिष्ट रह्यो र त्यसपछि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभाग कीर्तिपुर हुँदै उहाँ अहिले नेपाल खुल्ला विश्वविद्यालयको उपकुलपति हुँदासम्म त्यहाँसम्म आइपुग्दा उहाँको एउटा विशिष्ट खालको पहिचान यो विकल्पहरूका बारेमा दूर शिक्षाका सन्दर्भमा विशिष्ट पहिचान उहाँले बनाइसक्नु भएको छ र यस्ता बौद्धिक व्यक्तित्व आज हाम्रो यो कार्यक्रममा हुनुहुन्छ। लेखनाथ सर, यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सुरेन्द्र सर, धन्यवाद। यस्तै हामीसँग हुनुहुन्छ अर्का व्यक्तित्व जो चाहिँ त्रिभुवन विश्वविद्यालयका अंग्रेजी केन्द्रीय विभागका उपप्राध्यापक हुनुहुन्छ। त्यसभन्दा पनि लेखकको रूपमा हामी उहाँको विशिष्ट पहिचान पाउँछौँ। डाक्टर तारालाल श्रेष्ठ, उहाँ विशेष गरेर सीमान्तकृत समुदायको बारेमा लेख्ने लेखकको रूपमा हामी उहाँलाई चिन्दछौँ। नेपाली लेखनमा सबाल्टनका कुरा गर्दा तारालाल श्रेष्ठ एउटा प्रमुख नाम हो भन्ने मलाई लाग्छ र उहाँका शक्ति र स्रष्टा र सबाल्टन, सपनाको समाधि, बल्झिरहने अतीत, अल्झिरहने वर्तमान र बन्दीपुरदेखि बन्दीपुर 4वटा कृति छन्। पछिल्लो समय सीमान्तकृतका मुद्दाहरू, लुकिरहेका सीमान्तकृत समुदायभित्रका सौन्दर्य शास्त्र आदिका बारेमा लेख्दै र यस्तै सार्वजनिक बहसहरू चलाउँदै आउनु भएको छ। तारालाल सर, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सुरेन्द्रजी र यो टिमलाई। त्यस्तै हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ पुष्पराज ढकाल, नेपाल सरकारको उपसचिवको रूपमा उहाँले धेरै समय शिक्षा मन्त्रालय अन्तर्गत नै रहेर पनि काम गर्नुभएको छ। प्रत्यक्ष या परोक्ष रूपमा मन्त्रालयका काम कारबाहीसँग नजिक रहनुभएका पुष्पराज ढकालको पछिल्लो समय सरकारले ल्याएको वैकल्पिक सिकाइ सहजीकरण निर्देशिकामा पनि उहाँको चाहिँ विशेष योगदान रहेको मैले जानकारीमा पाएको छु। शिक्षा सेवा सम्बन्धी पुस्तकहरूको लेखनमा पनि उहाँ सक्रिय हुनुहुन्छ। पुष्पराज ढकाल सर, यहाँलाई पनि हाम्रो यो छलफलमा हार्दिक स्वागत छ। धन्यवाद। सबै साथीहरूलाई नमस्कार। यस्तै क्रममा अब हामीसँग अर्का प्यानलिस्ट हुनुहुन्छ। अर्का प्यानलिस्टको रूपमा प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय अध्यक्ष भूपति बस्याल हुनुहुन्छ। शिक्षा क्षेत्रमा प्रविधिको प्रयोग सोचे जति नभइरहेको अवस्थामा शिक्षकहरूलाई प्रविधि मैत्री बनाउनुपर्छ भन्दै प्रविधिमा पहुँच भएका शिक्षकहरूलाई अरू सक्रिय बनाउँदै र पहुँच नभएका शिक्षकहरूलाई आइसिटीको महत्त्व बुझाउँदै शिक्षकहरूको एउटा साझा फोरमका रूपमा प्रविधि मैत्री शिक्षक समाजको परिकल्पना गरी सो समाजलाई यहाँसम्म ल्याउन उहाँको चाहिँ विशेष योगदान रहेको छ। पछिल्लो समय लकडाउनका बीच अनलाइन मार्फत आइसिटीमा शिक्षकहरूको पेसागत दक्षता विकासमा प्रविधि मैत्री शिक्षक समाज सक्रिय देखिएको छ। भूपति सर, यहाँलाई पनि यो छलफल कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद सुरेन्द्र सर लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू अनि सहभागी सम्पूर्ण गुरु गुरुआमाहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। हजुर, हामी 8:40 कार्यक्रम सुरु गर्छौँ होला भन्ने मेरो अनुमान थियो। अलिकति पछाडि घर्किएको छ, कति सक्छौँ हामी अगाडि बढ्नेछौँ। म सोझै अब केही जिज्ञासाहरूबाट अगाडि बढ्न चाहन्छु र यहाँहरूको विचार सुन्न नै हामी सबै आतुर छौँ। सबैभन्दा पहिला म आदरणीय प्राध्यापक डाक्टर लेखनाथ शर्मा सरबाटै कुराकानीको सुरुवात गर्न चाहन्छु। लेखनाथ सर, यहाँले त्रिभुवन विश्वविद्यालय हुँदादेखि नै
प्रविधिको प्रयोग गर्दै शिक्षामा वैकल्पिक प्रणालीको मा फोकस गर्दै आउनु भएको र हाल नेपाल खुल्ला विश्वविद्यालयको नेतृत्व तहमा रहेर काम गर्दाको अनुभवका आधारमा भौगोलिक र सामाजिक विविधताका बीच वैकल्पिक प्रणालीको सिकाइका लागि यसको वर्तमान अवस्था कस्तो पाउनु भएको छ? यहाँको अनुभव एकदमै ठुलो अनुभव छ। त्यो अवस्थामा अहिलेको वर्तमान अवस्थाको लेखाजोखा हामीले यहाँबाट सुन्न चाहौँ। लेख्न सर। हजुर धन्यवाद। यो प्रश्न चाहिँ बडा धेरै महँगो प्रश्न पर्यो। मैले कति धेरै जवाफ दिन सक्छु त्यो अलि गाह्रै विषय छ, किनभने यसमा मैले त्यत्रो ठुलो अनुसन्धान गरेको विषय भएन। हुन त यहाँले मलाई अनुभवको आधारमा बताउन भन्नुभएको छ होइन। अब वैकल्पिक शिक्षण सिकाइ भन्ने बेलामा चाहिँ नेपालमा अहिले कस्तो भयो भने त्यो वैकल्पिक भनेको चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आइसिटी को प्रयोगबाट गर्ने भन्ने जस्तो मात्रै बुझिन आयो होइन। एडुकेसनल टेक्नोलोजी भन्नु र इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी फरक कुरा भए होइन। अब त्यसरी आयो, तर अहिलेको पेन्डेमिकको सिचुएसनले त्यसैलाई नै माग गर्यो, त्यसैलाई नै प्रायोरिटाइज गर्यो भन्ने लाग्छ। किनभने जब हामी फेस टु फेसमा जान नसक्ने भइसकेपछि अब जहाँसम्म नेपालको सन्दर्भमा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी प्रयोग गरेर चाहिँ पेडागोजिकल पार्ट्सहरूलाई, म्यानेजमेन्टको पार्टहरूलाई सबैलाई लैजानको लागि चाहिँ अवस्था के छ भने हामीले राष्ट्रिय तथ्याङ्क हेर्यो भने अवस्था ठिकै छ जस्तो लाग्छ। तर राष्ट्रिय तथ्याङ्क र चाहिँ स्थानीय रूपमा त्यसको पहुँचलाई हेर्यो भने चाहिँ फेरि अलि कहाली पनि लाग्छ। जस्तो अब रेडियो टेलिभिजनको पहुँचको कुरा राम्रै छ, डेटाले कम भने पनि अब रेडियो त हरेकको मोबाइलमा बज्ने भइसकेपछि रेडियो जान्छ। इभन टेलिभिजन, नेट टेलिभिजन छ, नेट भएको ठाउँमा जान्छ, नभएको ठाउँमा अर्को टेलिभिजन मात्रै छ। तर त्यसको त्यति ठुलो सङ्ख्या छैन, 25-30% टोटल पपुलेसनमा मात्र यो छ भन्ने आउँछ तथ्याङ्कले। अब इन्टरनेटको कुरा गर्यो भने इन्टरनेट कनेक्टिभिटी भएको स्कुलहरू नै ठ्याक्कै हेऱ्यो भने 12-15% पनि छ कि छैन होइन, तथ्याङ्क त्यस्तै भन्छ। अब तर चाहिँ मोबाइल डेटाको कुरा गर्यो भनेदेखि चाहिँ यहाँ यो जान्छ। अब त्यसले गर्दाखेरि चाहिँ हामीले यो अनलाइन एप्रोचबाट जाँदाखेरि ई पेडागोजी ई लर्निङको पाटोबाट जाँदाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण भन्ने पाटो कनेक्टिभिटीको हुन्छ, त्यसपछि आइटी इन्फ्रास्ट्रक्चरको हुन्छ र सबभन्दा ठुलो कुरा यहाँहरूले जुन अब प्रविधि मैत्री शिक्षक समाज जुन गठन गरेर अगाडि आउनु भएको छ, एउटा रिना सानै हो भन्छु म त, त्यो चाहिँ टिचरहरू प्रविधि मैत्री बनिदिनु पर्ने, सँगसँगै विद्यार्थी पनि बनिदिनु पर्छ र साधन दुवैसँग हुनुपर्छ। सबै अवस्था हेर्दाखेरि चाहिँ नेपालको सन्दर्भमा अहिले तत्काल हामी सबै पपुलेसनलाई, जति पनि विद्यार्थीहरू छन्, जति पनि स्कुलहरू छन्, सबैमा एकैचोटि हामी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई बेस गरेर अनलाइन अथवा ई लर्निङको अप्रोच चाहिँ लैजान सक्दैनौँ। त्यसैले नेपाल सरकारले पनि अब यो मात्रै एउटा बाटो होइन, वैकल्पिक भनेपछि त यसलाई अनलाइनलाई पनि लिएर जाने, सँगसँगै रेडियो टेलिभिजनलाई चाहिँ पनि सँगै लैजाने। तर रेडियो टेलिभिजनले के मात्रै गर्छ भने सुनाउने काम गर्छ, गराउने काम गर्न सक्दैन। त्यसैले सिकाइ भने त सुन्ने र गर्ने, बोल्ने र बताउनेदेखि लिएर काम सँगै गर्नुपर्ने हुन्छ। त्यस्तोमा चाहिँ उनीहरूलाई लर्निङ मटेरियल्सहरू चाहिँ जुन एक्टिभिटिजहरू गर्ने सामग्रीहरू, पुस्तिकाहरू राखेर त्यो गराउनु पर्ने हुन्छ। त्यसैले त्यो एउटा पाटो चाहिँ सजिलो पाटो पनि छ, लोकल एफएमदेखि सबैले चलाउन सक्ने कुरा त्यो छ। अब तेस्रो यो एफएम पनि छैन, रेडियो पनि छैन, इन्टरनेट पनि छैन होइन। अब यो खाले जनता पनि झन्डै 25%, 20-22देखि 25%सम्मको हाराहारी छन् होला। त्यो फेरि त्यो कम्युनिटी स्पेसिफिक फरक पनि पर्छ। त्यो गोर्खामा एउटा होला, बागलुङमा अर्कै होला, काठमाडौँमा जाँदा अर्कै होला। इभन मैले काठमाडौँमा भएको अलिकति नजिककै स्कुलहरूसँग कुरा गर्दा पनि 50% भन्दा बढी विद्यार्थीलाई चाहिँ यो चाहिँ आइटीको मार्फत चाहिँ कनेक्सनमा ल्याउन सकिया छैन भन्ने सुनिन्छ। त्यसैले डेटाले एकदम धेरै देखायो भने पनि कभरेज जम्मै देखिन्छ मोबाइलको, अब त्यो एक्सेस लिन चाहिँ नसकिरहेको अवस्था अर्को छ। त्यसैले यो चाहिँ यदि हामीले यसलाई चाहिँ राम्रो बनाउने हो भनेदेखि सबैको लागि चाहिँ प्रविधिमा पहुँच पुर्याएर अगाडि लैजाने गरेर लाने हो भनेदेखि
पहिलो कुरो त न्यूनतम आधारभूत जुन इन्फ्रास्ट्रक्चर हो कनेक्टिभिटीको पाटो राम्रो बनाउनु पर्यो। दोस्रो कुरो टिचरहरूलाई प्रविधि मैत्री बनाउनु पर्यो। तेस्रो कुरो टिचर प्रविधि मैत्री र साधन पनि भइसके डिभाइसेसहरू पनि भइसकेपछि विद्यार्थीसँग पनि हुनु पर्यो। अब टिचर पनि हुन्छ, टिचरसँग डिभाइस पनि हुन्छ, कनेक्टिभिटी पनि हुन्छ, एन्ड युजर स्टुडेन्ट हो उसँग हुन्न भने फेरि यसको केही कामै लाग्दैन। अब यो सबैको व्यवस्थापन कसरी गर्न सकिने, के गरी गर्ने भन्दाखेरि अब कतिपय बाहिर देशको कुरा गर्नुभयो भने फिनल्यान्ड जस्तो देशकै कुरा गर्नुहोस् न, एकैचोटि चाहिँ अनलाइन इ लर्निङमा जानु पर्दा उनलाई पनि गाह्रो भयो। र त्यहाँ कतिपय स्कुलहरूमा कम्प्युटर भएनन् चाहिने मात्राको, विद्यार्थीहरूसँग पनि भएनन्। अब के गर्यो भने त्यहाँ विभिन्न कम्पनीहरूले चाहिँ युज्ड कम्प्युटरहरू, ट्याब्लेटहरू जे हुन्छ कलेक्सन पनि गरे, त्यसलाई चाहिँ डिस्ट्रिब्युसनको काम पनि गरियो होइन। त्यसैले त्यहाँ त त्यस्तो छ भनेदेखि यहाँ सबै सबका सब 100% हुन्छ र सबै त्यसलाई लान सकिन्छ भनेर सोच्यो भने त्यो पनि गलत हुन्छ। त्यसैले अब कति सकिन्छ, कोसँग पहुँच छ, जोसँग जेको पहुँच छ त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनु पर्छ भन्ने लाग्छ। यो एउटा पाटो। अर्को पाटो अब अहिले त एकदम बिकराल नै भइसक्यो। अब 5 महिना 6 महिना जाँदाखेरि हामी सबैले भन्छौँ सरकारले केही पनि दिएन, निर्देशन पनि दिएन, निर्देशिका पनि दिएन, नीति पनि दिएन भन्ने अलमल सबैको देखिन्छ। तर मलाई चाहिँ के लाग्ने हो भने यो नर्मल सिचुएसन त होइन, यो त इमर्जेन्सी नै हो, अब आपतकालको अवस्था नै हो भनिसकेपछि अब यो लोकल लेभलको गभर्मेन्टहरू, यो चाहिँ प्रान्तीय सरकारहरू सबैसँगको सहकार्यमा चाहिँ यो हाम्रो केटाकेटीलाई कसरी पढाउने त भनेर जानै पर्ने हो। अब केन्द्रको त एउटा नीति आउला, सानो निर्देशिका आउला, तर त्यसलाई इम्प्लिमेन्टेसनको जिम्मेवारी त स्कुलमा छ, लोकल गभर्मेन्टमा छ भनेपछि अब बच्चाहरू ट्रेस आउट गर्न पनि पहिलो कुरा हुन सक्छ कुन विद्यार्थीसँग के सुविधा छ र उसलाई कसरी सिकाउन सकिन्छ, त्यो ट्रेस आउट नै पहिलो कुरा हो। अनि त्यो भइसकेपछि चाहिँ अरू चाहिँ यो 4-5 वटा विकल्प मध्ये कुन जान सकिन्छ अल्टरनेटिभ मोडको भनेर जाने कुरा हो होइन। त्यसैले त्यहाँनिर चाहिँ अलिकति कमजोरी भयो कि हामीले ध्यान दिन भ्याएनौँ कि, कमजोरी त भन्दिनँ, के भयो भने सबैलाई लागेको थियो साउन भदौतिर चाहिँ यो 2-4 महिनामा 1-2 महिनामा त कसरी यो पेन्डेमिक बाँचिरहला र जान्छ, हामी नर्मल लाइफमा फर्किन्छौँ र चाहिँ फेरि पहिला जस्तै पठन पाठन गरिहाल्छौँ, अलिकति समय चाहिँ बढाइदियो भने केही गर्यो भने कोर्स कम्प्लिट गर्न सकिन्छ भन्ने मान्यतामा सबै बसेर यस्तो भएको हो। तर अब चाहिँ के बुझ्नु पर्ने भयो भने यो कोभिड कम्तीमा पनि 2 देखि 3 वर्ष हामीबाट बाहिर जाँदैन, यो सबैले ढुक्क भएर बुझ्नुपर्छ। किनभने अब ठिक छ त्यो भ्याक्सिन आउँदा पनि त हामीले 3 करोड नेपालीलाई त एकैचोटि भ्याक्सिनेट गर्न सक्दैनौँ, गोर्खाको सबै मान्छे एकैचोटि भ्याक्सिनेट नहुन पनि सक्ला होइन, त्यो गर्न नै समय लाग्छ, पैसादेखि अब उत्पादन पनि त्यही किसिमले हुनु पर्यो, संसारभरिको पपुलेसनलाई चाहियो। त्यसैले 2-3 वर्ष चाहिँ यो हामीलाई यही क्रममा पनि लाग्ने भएको हुनाले ढिलो भएछ भने पनि यो शैक्षिक सत्रलाई राम्रोसँग म्याच गर्न सकिन्छ भने पनि अरू 2 वर्षका शैक्षिक सत्र, 3 वर्षका शैक्षिक सत्र नबिगार्ने गरेर अहिलेदेखि हामी सबै सचेत भएर चाहिँ अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म यो प्रविधिको प्रयोगको कुरा छ, हामी अब सबैले 21औं शताब्दी भनेका छौँ होइन, र अनि अब आइ पनि सक्यो। तपाईँ हामीले बैंकमा जान नपर्ने भइसक्यो, घरबाटै बैंकको काम जम्मै हुने भइहाल्यो। हेल्थको कुरा गर्नुपर्छ भने रिपोर्ट लिन जान पनि पर्दैन, डाक्टरसँग कन्सल्टेसन अनलाइनबाटै गर्न सक्ने भइसक्यो भनेपछि अब पर्चेस गर्ने काम सबै भइसक्यो। अब कहीँ बसको टिकट लिन पर्दा पनि जान्न पर्ने भयो, प्लेनको टिकट लिन जान्न पर्ने भयो, ट्रेन केही गर्न पर्ने भयो भनेपछि त हाम्रो जीवनमै आइसक्यो नि त त्यो। अब अहिले यहाँहरूलाई थाहा छँदैछ इन्डस्ट्री 4.0 भनेर भन्छौँ, 4th इन्डस्ट्रियल रिभोल्युसनको पाटो। त्यो इन्डस्ट्री 4.0ले के मागिरहेछ भनेदेखि एजुकेसन 4.0 ल्याऊ है भनिरहेछ के। एजुकेसन 4.0 भने के, अब यो एजुकेसनको सेक्टरमा तपाईँ हामीले पढाउने विषयवस्तुहरू, प्रयोग गर्ने चिजहरू चाहिँ अब एआईसँग जोडिएका, रोबोटिक्ससँग जोडिएका, कम्प्युटिङसँग जोडिएका, बिग डेटासँग जोडिएका होइन। अब त डेटाहरू थुप्रै पाइन्छ, त्यो डेटालाई चाहिँ लिएर एनालिसिस गरेर चाहिँ अब यो रियल लाइफको प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्ने त्यस्तो क्रिटिकल क्रिएटिभ थिङ्किङको मान्छे बनाउनु पर्ने भनेपछि हाम्रो पेडागोजी नै त्यतातिर सिफ्ट गर्न पर्ने जरुरी चाहिँ अहिले भइसक्यो। र जुन प्रविधि मैत्री शिक्षक समाज जुन गठन गरेर अगाडि आउनुभएको छ, विशेष गरी भूपति सरलाई चाहिँ विशेष धन्यवाद पनि भन्न चाहन्छु। किनभने यो चाहिँ एउटा मिसनमा आएको चाहिँ एउटा सङ्गठन हो होइन, यो संस्था हो। त्यसैले यो सबै जिल्लामा छ, सबै छ भनिसकेपछि यो एकदमै महत्त्वपूर्ण पाटो छ। यसलाई चाहिँ
मोर चाहिँ अलि फोकस गरेर एक्सन ओरिएन्टेड बनाएर लिएर जान सकियो, यहाँहरू गइराख्नु भएको पनि छ। त्यो भयो भनेदेखि चाहिँ विशेष नेपालमा चाहिँ मैले त रिनासा भन्ने गरेको छु, यो अहिलेलाई त यो पुनर्जागरणै हो भन्ने मेरो चाहिँ ठम्याइ छ। किनभने हाम्रा सबै संरचनाहरूले काम गरेनन्। एउटा सानो पेन्डेमिक आउँदा, सानो त के भनौँ ठुलै हो, मैले किन सानो भने अमेरिका जस्ता बडा ठुला देशहरू हामीसँग सबै पावर छ भन्नेहरूलाई त हल्लाइदियो त एउटा भाइरसले। अब यसको मतलब के हो भने कोही पनि बलिया रहन्छौँ हामी, र हाम्रा सबै एजुकेसनका संरचनाहरू, हाम्रा अरू सबै ह्युमन मान्छेको लागि दिने जुन सर्भिस, ह्युमन पब्लिक सर्भिसका चाहिँ चिजबिजहरू चाहिँ कमजोर रहेछन् भन्ने हामीलाई दियो नि त। त्यो अनुभूति दिइसकेपछि अब हामीले पुनर्जागरणको कुरा हाम्रो सुरु भयो। पेडागोजीमा नयाँ कुरा, एजुकेसन म्यानेजमेन्टमा नयाँ कुरा, एसेसमेन्टमा नयाँ कुरा। अब एसीको रिजल्ट निकाल्ने बित्तिकै को होला अनेक किसिमको निस्किसक्यो यहाँ, कि टिचरलाई ट्रस्ट गर्नै नसकिने भन्ने कुरा आयो। अब यो जब टिचरलाई चाहिँ विश्वास गर्न सकिन्न भनेर हाम्रो समाजले भन्छ, राजनीति गर्ने मान्छेहरूले त्यो भन्नुपर्ने, अरू प्राज्ञ भनेकाहरूले त्यो भन्नुपर्ने, रिसर्चरहरूले त्यो भन्नुपर्ने, पत्रकारले त्यो भन्नुपर्ने भयो भने त यो त असाध्य के भन्नु, अब लाजै लाग्ने जस्तो कुरा पनि भयो कतै गएर। हुन त नेपाल भनेको, नेपाल मात्रै होइन, यो हाम्रो डेभलपिङ कन्ट्रिजहरू, यो यतातिरको अब धेरै जसो चाहिँ यो अनट्रस्टेड सोसाइटी हो कि एउटाले अर्कोलाई विश्वासै गर्दैन। उस्तै परे मलाई तपाईँहरूले विश्वास गर्दैन, मैले पनि तपाईँहरूलाई विश्वास नगर्ने जस्तो यस्तो समाज हो क्या हाम्रो। अब त्यसैले जहाँसम्म यो ट्रस्ट बिल्डिङ नै नभइसकेको भएको हुनाले चाहिँ यो भएको चिज हो। त्यसैले अब हामी यस्तो सोसाइटीको मार्फत चाहिँ त्यो ट्रस्ट बिल्डअप गर्न पर्यो। र टिचरलाई किन जिम्मेवारी नदिएको? फिनल्यान्डको एकदम राम्रो एजुकेसन भन्छौँ, अरू साउथ कोरिया एकदम राम्रो छ भन्छौँ, अरू यतातिर सिङ्गापुरतिर गयो भने साउथ इस्ट एसियन कन्ट्रिजहरू एकदम राम्रो छ भन्छौँ। किन राम्रो छ भन्दा वी ट्रस्ट एन्ड टिचर भन्छ फिनल्यान्डको सबै कुरा विश्वास ट्रस्ट गरेकै टिचरमा हो। त्यसैले टिचरको ट्रान्सफर्मेसन महत्त्वपूर्ण छ। तपाईँ जति वैकल्पिक टेक्नोलोजी ल्याउने भने पनि, घर घरमा शिक्षा पुर्याउने भयो भने पनि, दुःख पाएका केटाकेटीमा पुग्ने भने पनि, शिक्षकको चिन्तन प्रणाली सुध्रियो भने, शिक्षकको प्रविधिको बारेमा, विभिन्न प्रविधिको बारेमा, एजुकेसनल टेक्नोलोजी र आइसिटीको बारेमा जानकारी सिप सबै कुरा भयो भने, व्यवस्थापनको कुरा पनि थाहा भयो भने, संवेदनशीलताको पाटो पनि राम्रोसँग आएछ भनेदेखि चाहिँ त्यो साँच्चैको प्रोफेसनल यदि हामीले बनाउन सक्यौँ भने अहिलेको यो सबै समस्याको समाधान हुन्छ भन्ने लाग्छ। मैले यो छोटो समयमा अरू तथ्याङ्क धेरै चाहिँ हाल्न चाहिनँ। अरू क्वेसन भए फेरि आउँछु। नमस्कार। हजुर सर, सरकोमा म फेरि आउँछु। सरको भिडियो अन गरिदिन भनेर पनि च्याटमा लेख्नु भएको छ। म अब तारालाल श्रेष्ठ सरसँग आउन चाहेँ। तारालाल सर, यहाँले चाहिँ विशेष गरी सीमान्तकृतहरूका मुद्दामा, सीमान्तकृतहरूका सवालमा अनुसन्धान गर्दै लेख्दै आउनु भएको सन्दर्भमा सीमान्तकृत समुदाय त अहिलेको परिस्थितिलाई हेर्दा झन् पो पछाडि परे जस्तो देखियो। यो अवस्थालाई कसरी हेर्नु भएको छ सरले? यो अहिलेको जुन अवस्था छ, ग्यापको अवस्था 5 महिना जति भइसक्यो, सीमान्तकृत समुदायमा यो वैकल्पिक सिकाइ कसरी जानु पर्ला, यो अवस्था चाहिँ कस्तो छ, कसरी हेर्नु भएको छ तारालाल सर? धन्यवाद सुरेन्द्रजी। सुरुमा जब लकडाउन सुरु भयो र करिब 2-4 हप्तापछि नै हामीले हेऱ्यौँ कि म साथीहरूसँग कुरा पनि गरेँ कि योभन्दा अगाडि कहिले पनि यति धेरै छताछुल्ल रूपले वर्गीय यो खाडल बरु देखिएको थिएन। कोरोनाको प्रभाव विश्वभरि देखियो र नेपालमा पनि देखियो। इभन काठमाडौँमा त्रिभुवन युनिभर्सिटी छेउछाउमा पनि हेरियो कि यो घरको मान्छे चाहिँ अनलाइनबाट भए पनि 2-4 घन्टा पढिरहेको छ, यही घरमा पढेको छैन। एउटै घरमा एउटा डेराको चाहिँ एक फ्ल्याटको विद्यार्थी चाहिँ केही समय भए पनि इङ्गेज भइरहेको छ, अर्को भइरहेको छैन। बाहिर चौरमा बसेर विरक्तेर दिनभरि बसेको छ बच्चाहरू। उनीहरूको म साइकोलोजिकल उनीहरूको त्यो एउटा इम्प्याक्ट पनि हेरेँ। त्यसपछि मलाई लाग्यो कि ओहो, यो कोरोनाले त, यो विपदले त झन् ठुलो एउटा मार पो हान्यो त यो सीमान्तकृतलाई भन्ने लाग्यो। अनि हामीले विश्वविद्यालयमा हामीलाई छिटै भनियो कि तपाईहरु एमफिल र पीएचडी को क्लासहरु सुरु गर्नुस्, अनि एमए को पनि सुरु गर्नुस्। जब पीएचडी को क्लास 100 मा 100% एटेन्डेन्स भयो, एमफिल को क्लास पनि 100 मा 100 एटेन्डेन्सहरु भयो, हामीलाई पनि थाहा थिएन यो जुम भन्ने, गुगल मिट अनेक खालको प्रविधिहरु कुन कुन प्रयोग गर्ने भनेर व्यापक यहाँ बहसहरु भयो। हामी आफै पहिलो चोटी यो प्रयोग गर्यौं
2-4 दिन अलिअलि गाह्रो भयो, यङहरू अलि हामी यङ पनि थियौँ, हामीहरूलाई यो गाह्रो भएन, छिट्टै हामीले यसलाई लियौँ। सुनिरहनु भएको छ है मलाई? हजुर सर, हजुर। अनि कस्तो देखियो भने विश्वभरि यो आधुनिक शिक्षा छ। अब यहाँ हाम्रो भिसी सर पनि, लेखनाथ शर्मा सर यहीँ हुनुहुन्छ। अब यो प्रविधिको विषयमा उहाँको अगाडि धेरै कुरा त के भन्नु। जब यो आधुनिक शिक्षा विश्वभरि सुरु भयो, त्यसमा सबभन्दा सम्भ्रान्त वर्गलाई मात्रै जोड्दै सुरु भएको थियो। अहिले यो अनलाइन शिक्षा त झन् त्योभन्दा नि बढी सम्भ्रान्ति पो देखियो। जसको घरमा 24 आवर चाहिँ पावर हुन्छ, जसको घरमा चाहिँ इन्टरनेटको हाई स्पिड हुन्छ, जसको सबभन्दा महँगो ग्याजेट्स हुन्छ, राम्रो ल्यापटप हुन्छ, अझै ल्यापटप पनि व्यक्ति नै पछि हुन्छ, जसको चाहिँ सबभन्दा राम्रो कोठा हुन्छ, व्यक्ति पछि पर्सनल स्टडी रुम हुन्छ, तिनले मात्रै सजिलोसँग पढ्न पाउने जस्तो देखियो अनलाइन भनेर। सुरुमा त अरूको कुरा नै आएन, हेर्नुहोस् सबै अनलाइन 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 अनलाइन, ओहो अनलाइनको बाढी आयो। त्यसपछि त्रिभुवन विश्वविद्यालयले, लेखनाथ सर यहीँ हुनुहुन्छ, हतार हतार अनलाइनमै जाने पनि निर्णय गरिदियो। जब मास्टर्सको क्लासहरू भयो त्यहीँ रोकियो। अब त्यहीँ 50% 60% स्टुडेन्टहरू चलाएको विभागहरूमा पनि नआएको देखियो। हाम्रै अङ्ग्रेजी विभाग, जुन सशक्त विभाग भन्छौँ हामीले त्रिभुवन विश्वविद्यालयको, यो केन्द्रीय विभागमा नि मास्टर्सको क्लासहरू 50% 60% स्टुडेन्टहरू आउनु भएन। कतिपय अरू वरपरको कलेजहरू खुलेन। भनेपछि टुप्पाको एउटा दुईटा क्लासेसहरू सबै एटेन्डेन्स हुने गरी चल्यो। जुन एमफिल पनि हामीले एउटा कोर्स सिद्धाइसक्यौँ पढाएर। तर तल झन् तल झन् तल झन् तल झन् तल चाहिँ झन् झन् चाहिँ यो सीमान्तकृत वञ्चित हुँदै गयो। त्यसपछि हामीलाई लाग्यो ओहो यो त डरलाग्दो अवस्था हो, पछाडि पर्ने त झन् महा पछाडि पर्ने भयो भन्ने भएपछि नि हामीले यो महावीर पुन, यो अहिले हाम्रो यो त्रिभुवन विश्वविद्यालयमै जोडेर ठुल्ठुलो काम गरिरहनु भएको छ डाक्टर महावीर पुनलाई हामीले कार्यक्रममा ल्यायौँ। यो सार्वजनिक संवाद हामीले पहिलोचोटि उहाँबाट सुरु गऱ्यौँ। के यो नेपालमा चाहिँ अनलाइन शिक्षाले त झन् धेरैलाई पाखा पार्यो, के गर्ने भन्दा उहाँको चाहिँ प्रविधिको मान्छे जतिजनालाई सक्छ यसलाई विकल्प छैन, अगाडि लानुपर्छ भन्ने उहाँको मान्यता थियो। मलाई पनि लाग्यो हो, अब जसको एक्सेस छ उहाँहरूले त पढ्न पाउनु पर्यो नि त। अब जो छुटेको छ त्यसको चाहिँ वैकल्पिक अरू मोडेलहरू ल्याउनु पर्यो। अब अनलाइन छैन भनेदेखि त्यसपछि अघि नै हाम्रो लेखनाथ सरले भनिसक्नुभयो, विश्वभरि प्र्याक्टिस भएको 5वटा तरिकाहरू रहेछन् होइन। अब अन्तत केही भएन भनेदेखि शिक्षकले आफ्नो टोलमा होम लर्निङ कि अब होम स्कुलिङ कि के भन्ने हो, आफैले बरु लोकल लेभलमै मटेरियल प्रड्युस गरेर भए पनि स्थानीय स्तरबाटै त्यहाँ घर घरमा पुर्याएर भए पनि पढाउने केही न केही विकल्प गर्ने भन्ने थियो। तर 4-5 महिना आजको दिनसम्म पनि मलाई लाग्छ यो पब्लिक स्कुल्सहरू चलेनन्। प्राइभेट स्कुलहरूले 1 घन्टा, त्यसपछि 2 घन्टा, अनि 3 घन्टा, अनि 4 घन्टासम्म अहिले लिइरहेको छ। धेरथोर पनि फी पनि असुलिरहेको छ। तर गभर्मेन्ट स्कुलले पटक्कै स्कुल चलाएन। यो निकै गम्भीर कुरो थियो। यहाँ कीर्तिपुरमै जनसेवा स्कुल भन्ने छ, एकदमै मोडल स्कुल, टप 10 मा पर्छ अरे नेपालभरिको भन्ने लाग्यो। त्यो भेट्यौँ हामीले। त्यसपछि त्यहाँ म गएको पनि छु, त्यहाँ ल्याब एकदमै राम्रो छ, सबै इन्फ्रास्ट्रक्चरहरू छ, तर त्यो स्कुल पनि चलेन। भनेपछि मोडल स्कुल त गभर्मेन्टको चलेन भनेपछि अरू त चल्ने कुरा आएन। यो त गम्भीर विषय हो भनेर हामीले प्राध्यापक केदार भक्त माथेमा लगायत यो मोडल स्कुलको चाहिँ सञ्चालक समितिको व्यक्तिहरू, प्रोफेसरहरू लिएर आएर फेरि बहस गर्यो। यो त एकदमै भएन, कसरी चाहिँ यो चल्न सक्छ भन्दा यो सार्वजनिक स्कुलको शिक्षकहरूमा तपाईँहरू सबै हुनुहुन्छ। आज मलाई तपाईँहरूले धेरैचोटि लामो समय नाम पनि लिनुभयो विशिष्ट अतिथि भनेर। अब हुन चाहिँ यस्तो नगरे पनि हुन्थ्यो, 2-4 मिनटमै टुङ्गाइदिनु भएको भए हुन्थ्यो उद्घाटन सेसन। कस्तो लाग्यो भने यो हाम्रो पब्लिक टिचर्सहरू सँग चाहिँ यति धेरै बिलाउन भेटेँ मैले। थुप्रै यस्तोमा भाग लिएँ है मैले, आफै पनि चासो राखेर म पनि भाग लिन आउँछु है भनेर। यो पनि छैन, त्यो पनि छैन, सबै कुरो छैन मात्रै, जहाँ चाहिँ त्यो व्यवधान मात्रै छ भन्ने कुरा चाहिँ व्यक्त भइरहेको सुनियो। तर जब यो तपाईँहरूको यो सङ्गठन बनेको भन्ने थाहा पाएँ, मैले फलोअप गरेँ है। म एकदमै सुरुदेखि फलोअप गरिरहेको छु यो अर्गनाइजेसनमा। यसले अहिले हेर्नुहोस् त 220 जनासम्म पनि टिचरहरू आउनु भएको थियो।
1 घण्टा उद्घाटन सेसन हुँदा नि बोर्ड नमानेर बस्नु भएको थियो। यो चाहिँ मेरो लागि निकै खुसीको कुरो हो। सिन्धुपाल्चोकको एउटा यस्तै कार्यक्रममा चाहिँ झन्डै 200 टिचरहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ अब राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, मन्त्रीहरू, पूर्व मन्त्रीहरू अनेक। उहाँहरूको कार्यक्रममा लास्टमा 30 जना बाँकी भन्नुभएको थियो म बोल्ने बेलातिर। तर यहाँ चाहिँ 1 घण्टा उद्घाटन मात्रै गरिरहँदा नि सबैजना धैर्य गरेर बस्नुभएको देख्दाखेरि अब शिक्षक मित्रहरू हामी त साथी भयौँ, हामी सेम अम्ब्रेला, हामी एउटै छाता, हाम्रो दुःख तपाईँको सबैको दुःख एउटै हो। त्यो हिसाबले तपाईहरुले जुन किसिमको प्रयास गरिरहनु भएको छ यो एउटा सुखद सन्देश हो। अब मलाई लाग्छ मैले बुझे अनुसार चाहिँ 35,000 प्लस स्कुलहरू रहेछन् नेपालमा। 15,000 प्लस स्कुलमा त 100 मात्रै विद्यार्थी छन् रे, 100 भन्दा कम विद्यार्थी। त्यस्तो स्कुल त चलाए हुन्थ्यो होला, सोशल डिस्टेन्सिङ नि गर्न सकिन्थ्यो भन्ने पनि प्रश्नहरू आछन्। अर्को एकजना भन्नुहुन्छ स्कुल कस्ट खुल्यो भने अभिभावकले कहाँ पठाउनुहुन्छ? 4-5 वटा त सेक्युरिटी हुनु पर्यो। एउटा हेल्थको पुरै सेक्युरिटी हुनु पर्यो, सेन्स अफ सेक्युरिटी अफ हेल्थ मेजर्सको सेक्युरिटी हुनु पर्यो। दोस्रो कुरो अभिभावक प्लस स्थानीय सरकार प्लस शिक्षक अथवा स्टेक होल्डर बीचको यस्तो कोअर्डिनेसन हुनु पर्यो कि घरमा बसेको भन्दा पनि स्कुल पुग्दा चाहिँ हाम्रो बच्चा नानीहरू चाहिँ सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी गर्न सक्नु पर्यो नि। भनेपछि त्यो गर्न सक्ने अवस्था नि छैन। जिम्मेवारी कसले लिन सक्छ हैन? कसले लिन्छ? त्यो हिसाबले अब रिओपनिङको त विकल्पै रहेन। त्यही भएको कारणले नै वैकल्पिक सिकाइको कुराहरू मन्त्रालयले पनि ल्यायो, तर त्यो इफेक्टिभ भएन भन्ने सुनिन्छ। केही रेडियो प्रोग्रामहरू पनि चलिरहेको छ, टिभी प्रोग्रामहरू पनि चलिरहेको छ। मलाई चाहिँ लागेको धेरै अगाडिदेखि यो विद्यानाथ कोइरालाले नि भनिरहनुहुन्थ्यो, हामीले विद्यानाथ कोइरालासँग पनि बहस चलायौँ, थुप्रै एकचोटि त हामीले एजुकेसनको निकै बहसहरू चलायौँ कि यो के हुन सक्छ भनेर। खालि उहाँ भन्नुहुन्छ कि शिक्षकले चाहे सकिन्छ, शिक्षकले चाहे सकिन्छ, अरूले चाहे पनि सकिन्न। मलाई पनि यो चाहिँ ठिकै लाग्यो है, किनभने हामीले चाह्यौँ भने ट्रेसिङ गर्ने हो भने अहिले लेखनाथ सरले भनिसक्नुभयो हाम्रो स्टुडेन्टहरू कहाँ कुन अवस्थामा छन्। यदि धेरै पर छन् भने नि उनीहरूलाई उहीँको स्कुल छेउमा लगेर केही व्यवस्था गरेर हाम्रो वरपर भएको एटलिस्ट 70%लाई 75%लाई हामीले कभर गर्न सक्यौँ भने पनि सक्सेस त हो नि। त्यो हामीले ठुलो उपलब्धि हासिल गर्यौँ भन्ने त हाम्रो त्यो मेजर हुन्छ नि। हाम्रो मराठा सर विद्यार्थी पिएचडी को पनि हुनुहुन्छ, अब त्यहाँको स्कुलको चाहिँ प्राचार्य पनि हुनुहुँदो रहेछ। तपाईलाई उकुस मुकुस लागेको छैन स्कुल नखोल्दा भने छटपटी भएको छ नि सर भन्नुहुन्थ्यो। मलाई लाग्छ कुनै पनि टिचरलाई अब भनिरहने कुराहरू नि आइरहेको छ नि त, यो वृद्ध भत्ता होइन, यो सुत्केरी भत्ता पनि होइन, यो के भत्ता नि होइन, शिक्षकले त्यतिकै तलब खान पाउँदैन भनेर शिक्षाविदहरूले बोलेको र उहाँहरूको पक्ष विपक्षमा वाद प्रतिवाद भइरहेको देखिन्छ। एक त शिक्षक भनेको सबभन्दा मर्यादित पेसा हो, अघि नै लेखनाथ सरले भनिसक्नुभयो। शिक्षकमाथि ट्रस्ट बिल्ड पनि हुनुपर्छ, शिक्षक सबभन्दा बढी नैतिकवान पनि हुनुपर्छ। यदि त्यसो हो भने हामीले 6 महिना त तलब खाइरहेछौँ भने केही न केही हामी गर्न सक्छौँ भनेर शिक्षक मिलेर आफ्नो एउटा स्कुलबाटै, मैले अस्ति भर्खरै यो शिक्षा मन्त्रालयको प्रवक्ताज्यूसँग पनि प्रश्नहरू गरेको थिएँ एउटा कार्यक्रममा, जहाँ मनप्रसाद वाग्ले सरहरूदेखि युनेस्को शिक्षा विभागको हेडहरू नै हुनुहुन्थ्यो। अनि तपाईँ मलाई एउटा मोडल देखाउन सक्नुहुन्छ कि कुनै स्कुलले आफै इन्डिपेन्डेन्टली अथवा लोकल स्रोतहरू जुटाएर कुनै यस्तो नमुना देखाउनु भयो जुन नमुना चाहिँ हामी अन्त रेप्लिकेट गर्न सक्छौँ भन्दा उहाँले यताउता जिब्रो यताउता चपाउनु भयो, ठ्याक्कै यो हो भनेर भन्न सक्नु भएन। भनेको मतलब देशभरि कुनै स्कुलले ठ्याक्कै एउटा मोडल चाहिँ ल यो चाहिँ हामी गर्न सक्छौँ भनेर देखाउन सकेको सार्वजनिक स्कुलले छैन, निजीले पनि छैन। निजीले पनि अहिले लेखनाथ सरले भनिहाल्नुभयो काठमाडौँमा पनि 50% भनेर। अझै मनप्रसाद वाग्लेको डेटा लिने हो भने त 25% मात्रै सेटिस्फ्याक्ट्री एक्सेस भएको छ अरे अहिले एज अ होलमा स्टुडेन्टहरू। भनेपछि 75% छुटेको छ। 80 लाख भन्दा बढी हाम्रो यो शिक्षा क्षेत्रमा लागेको हामी व्यक्तिहरू हुनुहुँदो रहेछ, शिक्षक विद्यार्थी अब अभिभावक त्यो शिक्षासँग जोडिएका अनेक गरेर। भनेपछि यति ठुलो जनसङ्ख्यालाई यसरी इम्प्याक्ट भएको छ। यसलाई चाहिँ म भन्छु यो टप डाउनबाट आयो, यो निकै खतरनाक किसिमले आयो। जानुपर्ने फ्रम बेलो फ्रम बटम हो। अब यो फ्रम बटम जानलाई कम्तीमा नि एउटा स्कुल चाहे 100 जना विद्यार्थी होस् चाहे 1500 होस्
कुनै न कुनै स्कुलले हामीले यस्तो गरेको छौँ यो हुन सक्छ भनेर शिक्षा मन्त्रालयलाई पनि आँखा खोल्ने किसिमको मोडल प्रस्तुत गर्न पर्ने हो। यो चाहिँ यस्तै बहसहरू अनि एउटा टिम वर्क, त्यसपछि अन्तर्क्रियाहरू, त्यसपछि एक आपसमा स्थानीय स्तरकै स्रोत साधनहरू तपाईको सदुपयोग गरेर चाहिँ एउटा मोडल प्रस्तुत गर्ने, अनि त्यो बटमबाट आएको मोडल हो यो पनि छ है, हामी छुट्दैनौँ। अब एक तबका भोलि हेर्नुहोस् जब स्कुल रिओपनिङ हुन्छ, अहिले लेखनाथ सरले भन्नुभयो 2022 2 वर्षसम्म चाहिँ भ्याक्सिन नआउन पनि सक्छ, आउँदा नि हाम्रो प्रायोरिटीमा कहिले पर्ने यो डेभलपिङ कन्ट्रीको, त्यो हिसाबले 2-3 वर्ष पछाडि गयो भने यो ड्रप आउट यो खाली लाग्दो हुनेछ। किनभने एक तबकाले अनलाइनबाट झन् टेक्नोक्रेटिक भएर सिक्यो, उसको लेभल कहाँ पुगिसकेको हुन्छ, एक तबका तलबाट नि कति तल पुगेको हुन्छ। त्यो दुइटैले एउटै क्लासमा लिएर आएर भोलि रिओपनिङ गर्दा हाल्दाखेरि हालत के होला भनेपछि टिचरसँग पनि च्यालेन्जेसहरू थपियो, पेडागोजिकल च्यालेन्जेसहरू पनि थपियो। हाम्रो चाहिँ टिचिङ अब मोडालिटीको जुन स्ट्रक्चरहरू छ हामीसँग होलसेलमा त राख्छौँ, हामी महा एक्स्ट्रा लाइन त्यहीँ राख्छौँ, एकदमै कमजोर लाइन त्यहीँ राख्छौँ। त्यो होलसेलाइज्ड गरेर क्लासमा चाहिँ एउटै उसमा चाहिँ राख्ने ब्ल्याङ्केट अप्रोच पनि काममा लाग्ने हुनसक्छ। शिक्षकले चाहिँ त्यहाँ विद्यार्थीलाई सेटिस्फ्याक्टरी बनाउनेमा पनि गाह्रो हुनसक्छ। थुप्रै किसिमका समस्याहरू हामीसँग छन् जसको विषयमा रिसर्च त पटक्कै भएको छैन, ट्रेसिङ त भएको छैन भनेपछि रिसर्चको त के कल्पना गर्नु। अब यसको मोडल पनि भन्ने हो भने लेखनाथ शर्मा सरहरू र उहाँहरूको इन्स्टिट्युसन हुनपर्ने हो। हामी त म त लिट्रेचरको मान्छे, म यो प्रविधिको कुरा गरिरहेको छु, हेर्दाखेरि मलाई अचम्म लाग्छ। हामीले नि 500 जनासम्म एकैचोटि बसेर बहस गर्न मिल्ने लाइसेन्सहरू किनेका छौँ जुमको व्यक्तिगत रूपले, ताकि हामी यो एक्सपेरिमेन्ट गरिरहेछौँ हाम्रो देशमा कस्तो एप्लिकेबल हुन सक्छ भनेर। अनलाइनबाट चाहिँ अझै पनि 2-4 वर्षै नै हामीले सबैलाई एक्सेस दिन सक्दैनौँ। डाटा प्याकेज जुन चाहिँ अहिले एनटिसीले एनसेलले अनेक आउँदैछ भन्ने छ, त्यसलाई जति सक्या धेरै गभर्मेन्टले स्थानीय सरकारले त प्रत्येक पालिकामा 3 लाख कम्तीमा पठाएको छ क्या र मटेरियल प्रोडक्सन गर्नु लोकल लेभलमै भनेर। मलाई केदार भक्त माथिमाले भन्नुभएको थियो हाम्रो प्रोग्राममा एउटा कि पढाउने भनेको ठ्याक्कै जुन ट्रेडिसनल किसिमले पढाउँछ त्यो पनि त होइन नि, विद्यार्थीलाई त आफ्नै लोकल नलेजहरूको त्यहाँको स्रोत सम्पदा संस्कृति भाषा होइन संस्कार त्यहाँका चाहिँ बोट बिरुवा त्यहाँको चाहिँ त्यो स्थानीय नलेजमा चाहिँ आधारित रहेर उनीहरूलाई प्र्याक्टिकल चाहिँ चिजहरूमा चाहिँ काम गर भनेर चाहिँ विभिन्न मोडलहरू दिन सकिएला नि, जसले गर्दा उनीहरूको स्थानीयतासँग घनिष्ठता सम्बन्ध नि हुन्छ। खालि पश्चिममा प्यारोटिङ गर्ने संस्कार पनि घट्छ, कम हुँदै जान्छ। यस्ता किसिमका नलेजहरू धेरै लोकल प्योर रैथाने विषयवस्तुमा उनीहरूलाई अध्ययन गर्न लाउने, अनुसन्धान गर्न लाउने, छलफल गर्न लाउने, बहस गर्न लाउने, त्यसबाट चाहिँ होमवर्क गर्न लाउने, प्रोजेक्ट वर्क गर्न लाउने, त्यसपछि विभिन्न असाइनमेन्टहरू दिने। 15 दिनकै लागि एकचोटि टिचरले भेटेर दिएर चाहिँ 15 दिनपछि फेरि भेट्दा पनि त हुने रहेछ नि, त्यतिखेरसम्म कोरोनाको के हुने। हामीसँग मोडलहरू हामीसँगै मुनि छ। हेर्नुहोस्, हामी चाहिँ जहिले पनि शिक्षा मन्त्रालय र यो हाम्रो सरकार केन्द्रीय सरकारले के गर्छ भनेर मास्तिर हेरिरहेछौँ। मेरो चाहिँ यो सबाल्टर्न अध्ययनपट्टिबाट बटम अप अप्रोचबाट अगाडि बढ्यो भने अहिलेको यो कहाली लाग्दो अवस्थाको धेरथोर मोडालिटी भेटिन्छ। त्यो चाहिँ फेरि विद्यानाथ कोइरालाको शब्दमा र केदार भक्त माथिमाको शब्दमा सक्नेहरूले जुन जुन टेक्नोलोजी छ त्यो चाहिँ फेरि हाम्रो उसको शब्दमा महावीर पुनको शब्दमा यी सबै विज्ञहरूले भनेका कुराहरू एप्लिकेबल छन्। र अझै उहाँ मनुप्रसाद वाग्लेले त जे पर्ला स्कुल खोलिदिने, स्थानीय सरकारसँग चाहिँ जोडले समन्वय गर्ने, स्थानीय हेल्थ जुन संरचना छ त्योसँग पनि एकदम बढी टाइअप गर्ने, स्टेक होल्डर लोकल जति छ त्यो भेट्ने, घरमा जत्तिकै सुरक्षित मेजरहरू स्कुलमा चाहिँ टोयलेटदेखि खानेपानीदेखि हात धुनेदेखि सबै डिस्टेन्सिङदेखि बरु प्लेग्राउन्डहरूमा खेल्न चाहिँ बन्द गर्ने हो कि बरु छोटै 2 घन्टाको मात्रै क्लास चलाउने हो कि स्कुलले रिओपनिङ गरिहाल्नुपर्छ भन्ने त्यस्तो एउटा चाहिँ साहसिक कुरा पनि उहाँले गर्नु भइरहेको थियो। यी थुप्रै बाटाहरू रहेछन्। विश्वको अहिले पनि 55-60 करोड त स्कुल बन्दै छ भन्ने कुरा सुनिन्छ। त्यो हिसाबले हाम्रो मात्रै समस्या त यो होइन, हामीसँग थुप्रै बाटा छन्। अहिले लेखनाथ सरले भन्नुभयो जस्तै एउटै कुनै मोडल चाहिँ शिक्षा मन्त्रालय प्रविधि विज्ञान मन्त्रालयले दिएको यो मोडल गर्नुहोस् भनेर यो एप्लिकेबल हुनेवाला नि छैन। मनाङमा त्यो फिट हुँदैन, काठमाडौँको मानिसहरूमा त्यो अर्कै हुनेवाला छ। त्यो हिसाबले विशिष्टतम स्थानीय
ज्ञान स्रोत साधनलाई परिचालन गरेर तपाईहरू जस्तो हामी जस्तो शिक्षकहरूले आफ्नै तहबाट पहल गरेर केही न केही मोडल निकाल्नुपर्छ। मेरो लागि यो तपाईहरूलाई मेरो तर्फबाट हम्बल रिक्वेस्ट, अब अनुग्रह आग्रह जे भन्नुहोस्। धन्यवाद। धन्यवाद सरलाई यहाँको यो महत्त्वपूर्ण भनाइका लागि। अब म पुष्प सरसँग आउन चाहे। पुष्प सर, सरकारले वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण सम्बन्धी निर्देशिका पनि जारी गर्यो र यो पनि 2 महिनाभन्दा बढी बितिसक्यो जहाँसम्म लाग्छ। असारमै जारी गर्यो, असार 1 गतेबाटै सुरु गर्ने भनेर। र अहिलेसम्मको यहाँ पनि त्यो फिल्डमा रहेको हिसाबले अहिलेसम्मको कार्यान्वयनको अवस्था कस्तो छ र निर्देशिका कार्यान्वयन भएपछि त्यसको समीक्षा चाहिँ गरिएको छ कि छैन? समीक्षा गरिएको छ भने त्यो कस्तो रिजल्ट आयो र त्यो 5 वर्गमा विभाजन जो गरियो विद्यार्थीहरूलाई, ती 5 वटा विकल्पहरूमा फेरि वैकल्पिक सिकाइ चाहिँ कसरी जाने भनेर के खालको मापदण्ड तयार गरिएको छ अथवा प्रक्रियामा छन् कि? र त्यो निर्देशिका मात्रै सबै कुरा पनि होइन होला, यसका लागि अरू मापदण्ड के बनेका छन्? अहिलेको यो अवस्था, हामी वर्तमान अवस्थाको कुरा गर्दैछौँ, यो अवस्था कस्तो छ सर? धन्यवाद सुरेन्द्र सर। वास्तवमा कागजको रुखमा चाहिँ फल लाग्दैन नै, मैले अब त्यहीँबाट प्रारम्भ गर्न चाहेँ। अब त्यसलाई हामीले बुझ्ने कसरी भन्ने कुरासँग मूल सम्बन्धित हुन्छ। वास्तवमा अहिलेको विश्वव्यापी परिवेश जो कोभिडको चाहिँ महामारी छ, यो एक खालको पेन्डामिकको पिरियडमा वैकल्पिक प्रणालीबाट भने पनि विद्यार्थीको पढ्न पाउने अधिकार, शिक्षा सम्बन्धी अधिकारको रक्षार्थ त्यसलाई प्रचलनमा ल्याउनका निम्ति सरकारले, तिनै तहका सरकारले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारीभित्र पर्दछ। त्यही अन्तर्गत कामहरू भइराखेका पनि छन्, आंशिक रूपमा भएका छन्, कतिपय ठाउँमा म्यान्डेटरी ढङ्गले पनि अगाडि बढाइएको अवस्था छ। र अब यो चाहिँ आम जनसमुदायको एउटा चासोको केन्द्रबिन्दु भनेको चाहिँ जनस्वास्थ्य नै हो। पहिलो कुरा जीवन रक्षा गरौँ, त्यसपछि शिक्षा, विकास, अरू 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 भौतिक पूर्वाधारका कुराहरू, त्यसपछि सुखशयलका कुराहरू, त्यसपछि अर्को दोस्रो तेस्रो प्राथमिकतामा पर्छन् भन्ने आम नागरिकहरूको, अभिभावकहरूको लगायत समग्र चाहिँ मानसिकता त्यतातिर केन्द्रित भएकै हो। र मुलुक लकडाउनमा गइसकेपछि सबै क्षेत्रहरू अवरुद्ध भएका हुन्, शिक्षा क्षेत्र मात्रै अवरुद्ध भएको पनि होइन। त्यसरी हेर्दाखेरि प्रारम्भमा हामीले धेरै आलोचनात्मक, धेरै चाहिँ नि केही पनि भएन, अर्थात् चाहिँ नि हामी जिरोमै रह्यौँ भन्ने खालको कोणबाट हेर्नु पनि पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। र सरकारले के गर्यो भन्दाखेरि विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्ने हो। विद्यालय र शिक्षा भनेको फरक चिज हो। हामी विद्यालय सञ्चालन गर्न सक्दैनौँ, तर शिक्षाको अधिकार सुनिश्चित गर्नका लागि अरू उपायहरू खोज्नु पर्दछ भन्ने हिसाबले सरकारले चाहिँ कदमहरू अगाडि बढाएकै हो। तर अब हाम्रो वस्तुगत धरातल एक ठाउँमा छ, त्यो वास्तविकता, पूर्वाधारको अवस्था, सबै विद्यार्थीहरू इन्टरनेटको पहुँचमा छन् कि छैनन्, रेडियोको पहुँचमा छन् कि छैनन्, उनीहरूको अभिभावकले त्यसमा इन्जोय गर्न दिन्छन् कि दिन्नन्, अभिभावकको चेतनाको स्तर कहाँनिर छ। अब यसका यावत समस्या यथावत रहँदै पनि वैकल्पिक ढङ्गले कम्तीमा विद्यार्थीहरूको मनोवैज्ञानिक एउटा खालको डेडलकलाई खोल्नको लागि, एउटा अवरुद्ध भएको स्थितिलाई सुचारू गर्नको निम्ति वैकल्पिक प्रणालीबाट, वैकल्पिक माध्यमबाट सिकाइको निरन्तरता गर्ने निर्देशिका जारी भएको मेरो बुझाइ छ। र अब त्यसमा मूलतः 4 वटा माध्यमलाई चाहिँ अग्रसरित गरिएको हो। पहिलो कुरा चाहिँ वास्तवमा अहिले हामीले पुराना लिटरेचरहरू, पुराना चाहिँ विद्वानहरूका भनाइहरू र उहाँहरूले गरेको योगदानलाई पनि सम्झनुपर्छ जस्तो लाग्छ मलाई। इभान इलिचले चाहिँ नि डिस्कुलिङ सोसाइटीको कुरा गर्दाखेरि स्कुलै सबै चिज होइन, त्योभन्दा बाहिरपट्टि सिकाइ हुन सक्दछ, बाहिरपट्टिबाट सिक्ने विधिहरू, सिक्ने तरिकाहरू र लाइफ लङ लर्निङमा जोड दिउँ भन्ने खालको कुरा ल्याएकै हो।
त्यस्तै गरेर रेमरको चाहिँ नि हेर्नुभयो भने तपाईँहरूले धेरै पढ्नु भएको छ, त्यो चाहिँ नि स्कुल इज डेड। अब अहिलेको स्थितिमा हाम्रो यो पेन्डामिकले त्यो स्कुल इज डेड बनाइदिएको छ। वास्तवमै रियालिटीमा हेर्नुहुन्छ भने अहिले चाहिँ स्कुल इज डेडकै स्थितिमा छ। तर स्कुल डेड हुँदा पनि एजुकेसन चाहिँ डेड हुँदैन, मान्छेका चाहिँ क्षमताहरू डेड हुँदैनन् र त्यसलाई चाहिँ प्रस्फुटन गर्ने तरिका, त्यसको माध्यम, त्यसको उपाय, त्यसका चाहिँ नि रणनीति, त्यसका चाहिँ विधिहरू फरक पर्न सक्दछन्। त्यो विधिहरूको खोजी गर्नु अहिलेको हाम्रो प्रमुख चाहिँ कार्यभार हो। त्यस अर्थमा हेर्दाखेरि चार खालका सिकाइका पद्धतिहरू हुन सक्दछन् वैकल्पिक रूपमा जाँदा। जति बेलासम्म स्कुल खुल्दैनन्, स्कुल नखुल्दासम्म हामी जाने भनेको बाटो चारवटा बाटाहरू, तर चारवटा एक अर्काका अप्सन होइनन्, एक अर्काको चाहिँ समानान्तर ढङ्गले जानुपर्ने खालका हुन्। कुनै बालबालिकाको लागि अनलाइन कक्षा हुन सक्दछ भने त्यही अनलाइन कक्षा अर्को लागि हुन सक्दैन। त्यसो भएकाले पहिलो प्राथमिकतामा हामीले होम स्कुलिङको कुरालाई ल्यायौँ। बालबालिकाले स्कुलमा भन्दा के अरे स्कुल नखुलेको अवस्थामा पनि घरमै सिक्न सक्दछ, दाजुबाट सिक्छ, आमाबाट सिक्छ, बुवाबाट सिक्ला, अर्थात् चाहिँ आफूभन्दा सिनियर्सहरूबाट सिक्ने पद्धतिलाई स्थापित गर्नुपर्छ। त्यो होम स्कुलिङ गर्ने या चाहिँ घरलाई नै शिक्षालय बनाउने कोणबाट पहिलो जोड चाहिँ त्यसमा दिनुपर्दछ। त्यसका लागि सामान्य काउन्सिलिङका कुरा, सामग्री उपलब्ध गराइदिने कुरा, लर्निङ मेटेरियलहरू चाहिँ जे जति चाहिन्छन् त्यसको सप्लाई गर्ने कुरा चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने पहिलो विकल्पमा त्यो राखिएको कुरा हो। अर्को अडियो माध्यमबाट जाने हो। नेपालको कभरेजको हिसाबले हेर्ने हो भने रेडियो र एफएम रेडियोहरूको कभरेज एकदमै हाई देखिन्छ। एउटै जिल्लामा 5वटा एफएमहरू छन्, कतिपय दुर्गममा नहोला, त्यो अलग कुरा भयो। तर एभरेजमा हेऱ्यो भने पनि 8-10वटा एफएम चाहिँ नि एउटै जिल्लामा भएको स्थिति छ। अर्थात् एफएम रेडियोको पहुँचबाट बाहिर भएको एकदम नोमिनल विद्यार्थीहरू मात्रै छन्। त्यसो हुँदाखेरि अडियो माध्यमबाट रेडियो या एफएम रेडियोको प्रयोग गरेर सिकाइलाई निरन्तरता दिने कार्यक्रम सञ्चालन गरियो भने ठुलो हिस्सा, ठुलो विद्यार्थीहरू चाहिँ त्यसमा सहभागी हुन सक्दछन् भन्ने हिसाबले दोस्रो विकल्पको रूपमा अडियो माध्यम या रेडियो या एफएम रेडियोबाट अगाडि लैजाने खालको कुरा आएको हो। तेस्रो कुरा चाहिँ अडियो भिजुअल हो। त्यो चाहे टेलिभिजन होस्, चाहे चाहिँ नि अडियो भिजुअल डिस्ट्रिब्युसन गरेर गर्ने कुरा होस्, त्यो चाहिँ नि मूलत टेलिभिजनबाट कार्यक्रमहरू ब्रोडकास्ट गरेर सिकाउने कोणबाट चाहिँ नि टेलिभिजनको विकल्प, अडियो भिजुअलको विकल्पमा तेस्रो विकल्पको रूपमा त्यसलाई अगाडि सारिएको छ। र चौथो विकल्प मात्रै त्यो अनलाइन एजुकेसन या भर्चुअल क्लासरुमको कुराकानी गरिएको हो। यो चारवटा माध्यमबाट मूलत वैकल्पिक सिकाइलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले निर्देशिका जारी भएको सन्दर्भमा पछिल्लो समयसम्म आइपुग्दाखेरि पनि धेरै सरकारवालाहरूमा कस्तो खालको भ्रम यथावतै छ भन्दाखेरि यो वैकल्पिक भनेको अनलाइनै प्रणाली हो, इन्टरनेटै चाहिन्छ। त्यो इन्टरनेट भएर अनि त्यसपछि टिम्समा या यो चाहिँ नि गुगल मिटमा अर्थात् चाहिँ नि अर्को कुनै चाहिँ एपमा जुममा कार्यक्रम गऱ्यो भने क्लासै त्यहाँ चाहिँ एकदम भर्चुअल्ली दोहोरो सञ्चार हुने गरी गऱ्यो भने मात्रै त्यो चाहिँ वैकल्पिक शिक्षा हो भन्ने खालको जुन बुझाइ रह्यो, त्यो बुझाइलाई हामीले चिर्न सकेनौँ। हामी कहाँ एउटा समस्या त्यहीँनिर रहेको हो र त्यो चाहिँ असाध्यै सानो जनसङ्ख्यालाई कभरेज गर्ने प्रणाली हो, जहाँ सम्भ्रान्त वर्गहरू जो अहिले सरहरूले पनि उठाउनु भएको छ, जुन सम्भ्रान्त वर्गको मात्रै पहुँचमा पर्दछ। त्यसैले अलिकति तल्लो वर्ग, ग्रासरुट लेभलका पिपलहरू, दुर्गम क्षेत्रका विपन्न वर्गका विद्यार्थीहरूलाई समेट्ने प्रणाली त्योभन्दा अघिल्ला 3वटा हुन सक्दछन्। त्यो 3वटामा हाम्रो कम मात्रै जोड गएको स्थिति छ। त्यतातिर जानुपर्ने मैले देखिराखेको छु। र अब यसलाई हामीले आलोचनात्मक ढङ्गले हेर्ने एउटा कुरा भयो। तर सँगसँगै फेरि यो चाहिँ वैकल्पिक शिक्षा प्रणाली हामीले भनौँ या वैकल्पिक माध्यमबाट सिकाइको निरन्तरता गर्ने कुरा भनिरहँदाखेरि
त्यो कोभिडको सन्दर्भमा यो विद्यालय नखुल्दाखेरि यसको चाहिँ विकल्प छैन। त्यसैले यसलाई कसरी चाहिँ मजबुत बनाएर लान सकिन्छ, मजबुत बनाउने विधिहरू बाटाहरू खोजौँ भन्नेमा चिन्तन गर्न जरुरी छ। शिक्षाविदहरूले पनि, बाटो देखाउने नीति निर्माताहरूले पनि र सबैले त्यसैमा केन्द्रित रहेर सोच्यौँ भने हामी सही ढङ्गको बाटो पहिल्याउन सक्छौँ। र अब अघि पनि आइसकेको छ विषयवस्तु कि अहिलेको सन्दर्भमा हेर्दाखेरि हामी वैकल्पिक शिक्षा प्रणालीबाट शिक्षा दिउँ वा स्कुलमा फेस टु फेस ढङ्गले दिउँ, त्यो जुन ढङ्गले दिए पनि शिक्षा प्रदान गर्ने मूल भूमिकामा शिक्षक नै रहने हो। शिक्षकले आफ्नो परम्परागत कार्यशैली जो छ, कक्षा कोठामा गएर चाहिँ एक खालको पठन पाठन गराउने, त्यहाँ चाहिँ नि लेसन प्लान बनाउने अनि गएर पढाउने, पढाइसकेपछि त्यसको चाहिँ समीक्षा गर्ने, विद्यार्थीका चाहिँ क्वेसन एन्सर गर्ने, विभिन्न खालको चाहिँ एक्सपेरिमेन्टहरू गर्ने, यो कलेजमा पढ्दा पनि त्यही पढ्नु भएको छ उहाँहरूले। अनि अहिले आउँदाखेरि पनि त्यही खालको चाहिँ अभ्यास गरिराख्नु भएको छ। अब त्योभन्दा फरक ढङ्गको चाहिँ के हुन सक्दछ त, स्कुलमा नल्याइकन बच्चालाई सिकाउने तरिका के हो भनेर अब शिक्षकले सोचिदिनुपर्छ। शिक्षकले नै त्यसको उपाय निकाल्ने हो। एउटा बुद्धि भएको वर्ग या चाहिँ सक्षम वर्ग या सक्षमताको हिसाबले क्लासरुमको र विद्यार्थीको मनोविज्ञानको हिसाबले त्योभन्दा अर्को त्यति चाहिँ गतिलो पावर चाहिँ अरूसँग छैन। त्यसो भएको कारणले शिक्षकले एकदम रचनात्मक ढङ्गले सोचिदिनु पर्यो, सृजनात्मक ढङ्गले सोचिदिनु पर्यो र नवप्रवर्तनात्मक उपायहरू खोज्नु पर्यो, जसले गर्दाखेरि मेरो यो बच्चाले यो कुरा सिकिरहेको छ आज भन्ने कुरा सुनिश्चित होस्। चाहे त्यो शिक्षकको सपोर्टमा सिकेको होस्, चाहे दाजुको, चाहे दिदीको, चाहे चाहिँ छिमेकीको सपोर्टमा सिकेको होस्, जसरी भए पनि सिकाइको चाहिँ सुनिश्चितता भएको छ भन्ने खालको ठाउँमा शिक्षकले भन्न सक्ने या शिक्षकले त्यो सुनिश्चितता गर्न सक्ने हिसाबले काम गरिदिनु भयो भने साँच्चै भन्दाखेरि यो हामीले वैकल्पिक शिक्षा प्रणालीलाई सफल बनाउन सक्छौँ। जहाँसम्म यहाँले सोध्नु भएको असार 1 गतेदेखिको जो हामीले सञ्चालन गरेको कार्यक्रम छ त्यसको सफलताको डिग्री, अब यसमा कसैले पनि सर्वे गरेको पनि छैन, कसैले पनि छैन यो विषयमा ट्याक्कै यति नै तथ्याङ्क हो भनेर भन्न सक्छ जस्तो मलाई लाग्दैन। किनभने मन्त्रालयले असाध्यै धेरै चाहिँ मेहनतका साथ डाटा लिन खोजिराख्दाखेरि पनि अहिलेसम्म डाटा प्राप्त हुन नसकेको स्थिति छ। किनभने सबै चाहिँ सामाजिक जनजीवन नै अवरुद्ध भइरहेको अवस्थामा सबै काम एकदमै सुचारू ढङ्गले चाहिँ हुन्छ, आजको आजै छिनको छिनैमा चाहिँ भइहाल्छ भन्ने खालको स्थिति छैन। त्यसैले अब आफ्ना आफ्ना कोणबाट विश्लेषण गर्दाखेरि कुनै एउटा पर्टिकुलर ठाउँको, कुनै पालिकाको या कुनै जिल्लाकोलाई हेरेर भन्दाखेरि कसैले 40%, कसैले 60%, कसैले 25%, कसैले 3% पनि भने। यो चाहिँ कतिको भ्यालिड डाटा हो त्यो उहाँहरूले नै बुझ्ने कुरा भयो। तर मूलत अहिले प्रादेशिक हिसाबले भइरहेको छलफल जो छ त्यसमा आएको कोणबाट हेर्दाखेरि चाहिँ 50% को हाराहारीमा चाहिँ छ कि भन्ने खालको देखिन्छ। तर त्यो 50 पनि नहुन सक्दछ, 40 to 50 भन्छु मैले भन्दाखेरि। 40 to 50% को चाहिँ पहुँच यसमा छ। एउटा मात्रै हेरेर हुँदैन, अनलाइनमा मात्रै हेर्दा 3% को 5% को मात्रै देखिन्छ। अघि प्रश्न पनि उठिएको छ, कुनै स्कुलले चाहिँ त्यस्तो नमुना ढङ्गले काम गरेको छ कि छैन। हामीले त गरेको नगरेको खोजेकै छैनौँ। म 1-2टा उदाहरण भनौँ भने तपाईँको त्यहाँ चाहिँ नि भक्तपुरको मेधा माध्यमिक विद्यालयको हेड टिचरले मलाई फोन गर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ नि हामीले चलाएको अनलाइन क्लास त अब यो अनलाइनैतिर लानु पर्ने भयो, फेस टु फेस भन्दा त हाइली इफेक्टिभ हो भनेर भन्दै हुनुहुन्थ्यो। विश्व निकेतनको केस हेर्नु हो भने विश्व निकेतनले पनि राम्रै ढङ्गले अगाडि बढाइराखेको छ त्यहाँका विद्यार्थीहरूसँग मेरो कन्भर्सेसन हुँदाखेरि। त्यसैले अब एकाध विद्यालयहरूले गरेका छन्, त्यो चाहिँ नमुना योग्य नै कुराकानी भयो। तर त्यही कुरा सबैमा हुन्छ भन्ने हिसाबले हामीले सोचिदिनु पनि हुँदैन। त त्यस्ता चाहिँ राम्रा गरेका उदाहरणहरू हामीसँग नभएका होइनन्। त हामीले खोजी गर्न या हामीले चाहिँ त्यसलाई रेप्लिकेट गर्न, त्यसलाई चाहिँ एक खालको अवलम्बन गर्ने अवसर प्राप्त गरेनौँ या त्यसलाई चाहिँ हाम्रो सूचनामा, हाम्रो जानकारीमा आएन, अर्को कोणबाट हेर्न सकिन्छ। जे होस्, अब आजको यो पेन्डेमिकको सन्दर्भमा हामीसँग रहेको नै यही वैकल्पिक प्रणालीबाट जाने नै हो
जति बेलासम्म यो स्कुल खोल्ने वातावरण बन्दैन, स्कुल नखुल्दासम्म हामी योभन्दा अर्कोपट्टि बाटो हिँड्न सक्ने स्थिति नै छैन भनिसकेपछि सबैले यसैमा के एफोर्ट गर्दाखेरि हुन्छ, के मेहनत गर्दाखेरि हुन्छ, त्यो मेहनत गर्ने दिशामा जानुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को यो एक हिसाबले सकारात्मक कोणबाट हेर्ने हो भने यसले ठुलो रिभोल्युसन ल्याएको छ भन्छु मैले चाहिँ। तपाईँको यो प्रविधि मैत्री शिक्षक समाज कहाँबाट जन्मियो? यसकै जन्मबाट खोजौँ भने पनि यसको ठुलो आज 200 को हाराहारी हुनुहुन्छ। कुनै दिनमा म कार्यक्रममा सहभागी हुँदाखेरि 714 जना चाहिँ सहभागी हुनुहुन्थ्यो। भनेपछि त्यत्रो ठुलो चाहिँ मास, टिचरहरूको मास चाहिँ यसमा आबद्ध भएर एउटै कार्यक्रममा चाहिँ कार्यक्रम सिकाइको लागि उद्यत भइरहेको छ, सिकाइको लागि असाध्यै चाहिँ प्रेरणाका साथ अगाडि बढिरहेको छ, जाँगरका साथ एकदम डिभोसनका साथ अगाडि बढिरहेको छ भनिसकेपछि त्यो चाहिँ सकारात्मक दिशामा हुने परिवर्तनको एउटा चाहिँ सङ्केत पनि हो। त्यसैले अब हामी यसलाई प्याराडाइम सिफ्ट गरेर एउटा चाहिँ शिक्षा क्षेत्रमा क्रान्ति ल्याउने एउटा चाहिँ भनौँ न एउटा चाहिँ टर्निङ पोइन्टको रूपमा पनि हेर्न सक्छौँ। र त्यो टर्निङ पोइन्ट त्यति बेला हामी बनाउन सक्छौँ जति बेला हामीले यसलाई सही ढङ्गले आत्मसात गरेर प्रविधिलाई चाहिँ सबै टिचरहरूले चाहिँ प्रविधिलाई आत्मसात गरेर आफू सिक्ने र त्यही प्रणालीमा विद्यार्थीलाई आबद्ध गर्न सक्नुभयो भने हामी एउटा प्याराडाइम सिफ्ट गर्न सक्दछौँ। र यो टर्निङ पोइन्ट चाहिँ यो अलिकति रिभोल्युसनरी, अलिकति क्रान्तिकारी ढङ्गले नै परिवर्तन भएर जाने पनि त्यो हिसाबले आकलन गर्न नि सकिन्छ। तर ओभरनाइट हुने कुरा छैन, किनभने टिचरहरूलाई पनि घरमै बसेर गर्ने अनलाइनको काम गर्न सजिलो छ। रेडियोमा चाहिँ प्रसारण गर्ने सामग्रीहरू घरबाटै बनाएर पठाइदिइराख्नु भएको छ टिचरहरूले, त्यतिसम्म गर्न सजिलो छ। तर डाइरेक्ट गएर टेलिभिजनमा चाहिँ पढाउने कुरा अर्थात् चाहिँ भनौँ न स्टुडियोमा गएर पढाउनको लागि चाहिँ योगदान गर्नको लागि उहाँहरूलाई अप्ठ्यारो परिराखेको त्यति पनि छ। त्यसैले अरू लिमिटेसनहरूको बावजुद पनि जुन खालको प्रयासहरू शिक्षक साथीहरूबाट भइरहेको छ त्यो पनि सराहनीय छ। त्यसलाई अहिले विभिन्न एङ्गलबाट विश्लेषण गरिराखिए पनि टिचरहरू घर बसे, तलब खाए, यहाँ गरे त्यहाँ गरे भन्ने खालको आलोचनाको कुनै तुक छैन। किनभने शिक्षकहरूको काँधमा विद्यार्थीको सिकाइ सुनिश्चितताको दायित्व छ, त्यो कार्यभार छ। त्यो कार्यभारबाट चाहिँ शिक्षकहरू कदापि च्युत हुनुहुन्न र त्यो हुनु पनि हुँदैन। त्यसैले वर्षभरिको कोर्स सक्ने र विद्यार्थीलाई न्यूनतम सिकाइ उपलब्धि सुनिश्चित गर्ने दायित्व, त्यो जिम्मेवारी, त्यो उत्तर, त्यो चाहिँ जवाफदेहिता शिक्षकमा रहन्छ र त्यसैको लागि चाहिँ उहाँहरूले आफ्नो सुविधा प्राप्त गर्ने हो। त्यसो भएको कारणले यसलाई चाहिँ अहिले पेन्डामिकको जो परिवेश छ, स्कुल नखुलेको परिवेश छ, वैकल्पिक बाटाहरू खोजेर विद्यार्थीसम्म पुग्ने र विद्यार्थीसम्म पुग्ने भनेको प्रविधिबाट पुग्ने हो। विद्यार्थीसम्म पुग्ने भने टेलिफोन गरेर पुग्ने हो। अर्थात् चाहिँ अहिले त टेलिफोनको एक्सेस एकदम हाई लेभलमा छ नि त। सबैजसो अभिभावकसँग टेलिफोन छ, एकाध नहोला तर छिमेकसँग छ। त्यसको पनि बाटाहरू खोज्नु हो, त्यसको पनि कोसँग छ त वरिपरिको मान्छे, त्यसलाई कसरी सम्पर्क गर्न सकिन्छ भन्ने हिसाबले सोचिदिनु पर्यो। त्यसैले अबको स्टेप भनेको के हुनु पर्यो भने पहिलो चाहिँ स्टुडेन्ट ट्रेसिङ नै हो। स्टुडेन्ट ट्रेसिङ गर्नुपर्छ। त्यो स्कुलले चाहिँ आफ्नो क्याचमेन्ट एरियाको स्टुडेन्ट ट्रेसिङ गर्ने र स्टुडेन्ट ट्रेसिङ गरिसकेपछि ट्रेसिङ पछि स्टुडेन्टको चाहिँ ट्र्याकिङ गर्ने हो, लर्निङलाई ट्र्याकिङ गर्ने हो। त्यसैले पहिलोको स्टेप ट्रेसिङ, दोस्रो स्टेपमा लर्निङलाई ट्र्याकिङ गर्ने र त्यो लर्निङको ट्र्याकिङ गर्दै गर्दाखेरि फेस टु फेसमा पढाए जस्तो 6 घन्टा 8 घन्टा पढाउने कुरा होइन। त्यो 6 घन्टा 8 घन्टा पढाउने विधिबाट हामी आधा घन्टामा सिकाउन सक्ने खालको शैलीको विकास गरौँ न, यही बेला हो त। त्यस्ता चाहिँ विधि पनि छन्, हामीले देखिरहेका छौँ नि त। प्राइभेट जाँच दिएर पास भएका छन् हामी कतिपय टिचरहरू नै तपाईँहरू हुनुहुन्छ। प्राइभेट क्याम्पसमा प्राइभेट पढेकाले चाहिँ रेगुलर कलेज गएकालाई जितिराख्नु भएको छ। त्यो खालको व्यवहारिक खालको चाहिँ नि सिकाइलाई केन्द्रित गर्नु पर्यो। र अनि अर्को कुरा कहाँनिर छ भन्दाखेरि हामी किताबमा लेखेको कुरा सिकेकोलाई सिकेको मान्छौँ। पाठ्यक्रमले भनेको चाहिँ अर्कैतिरको हुन्छ। किताबले एउटा उदाहरणको रूपमा एउटा कन्टेन्टको इलाबोरेसन गरिदिया हुन्छ, तर बच्चाले त्योभन्दा राम्रो सिकिरहेको छ, तर त्यो चाहिँ नि किताबमा नभएको कुरा भएपछि त्यसको कुनै भ्यालु हुँदैन। एउटा जस्तो उदाहरणको लागि भनौँ, बच्चाले चाहिँ मन्तव्य दिन सक्छ, बोल्न सक्छ, एउटा चाहिँ वक्तृत्व कलामा फर्स्ट भइराखेको हुन्छ। त्यही बच्चाले चाहिँ नि उता एसे राइटिङ या चाहिँ नि त्यस्तै
वक्तव्य लेख्ने सन्दर्भको कुनै क्वेसनमा नमिलाएर 10 मा चाहिँ 3-4 नम्बर ल्याइराखेका हुन्छ। भनेपछि हामीले बोल्ने कुरा त बोलेका आधारमा मूल्याङ्कन गरिदियौँ भने त्यो खालको चाहिँ वातावरण बन्न सक्दछ। त्यसैले अहिलेको आवश्यकता के हो भन्दा पढाउने प्रणाली या सिकाउने प्रणाली बदल्न जरुरी छ। त्यो बदल्दाखेरि चाहिँ हामीले विद्यार्थीको अहिलेको आवश्यकता, अहिलेको चाहिँ परिस्थिति, अहिलेको चाहिँ उनीहरूको चाहना, अहिलेको रुचिलाई केन्द्रित गरेर नै हामीले गर्यौँ भने राम्रो हुन्छ। र त्यसको लागि पाठ्यक्रममा अलिकति मोडिफिकेसन, अलिकति कस्टमाइजेसन गर्न जरुरी छ। र त्यो सरकारले त्यसतिर, त्यो दिशातिर अलिकति होमवर्क पनि गरिराखेको मैले बुझेको छु। म यति कुरा राख्न चाहेँ र अरू थप कुरा क्वेसन आयो भने म फर्दर थपौँला। तर वान साइज फिट अल भनेर सबै ठाउँमा एउटै पद्धति लागू हुँदैन। फरक फरक पद्धति फरक फरक ठाउँमा लागू गर्ने हो र समानान्तर ढङ्गले लागू गरेर जाँदाखेरि हामी सफल हुन सक्छौँ भन्ने हो। हजुर, धन्यवाद सरलाई यहाँको यो विचारको लागि। अब म भूपति सरसँग आउन चाहन्छु। समय अलिकति घटिसकेको छ, हामीसँग क्वेसनहरू अरू पनि थिए र फेरि हामी अरू सहभागीका पनि केही जिज्ञासा लिने प्रयत्न पनि गर्नेछौँ। भूपति सर, केही वर्ष अघिदेखि यहाँहरूले शिक्षामा सुधार गर्नुपर्छ र शिक्षामा सुधार गर्नको लागि शिक्षकहरूलाई प्रविधिमा दक्ष बनाउनुपर्छ भन्ने मुख्य अभिप्राय राखेर यो सङ्गठन पनि, यो एउटा समाज पनि दर्ता गरेर अगाडि बढ्नु भएको छ। र यस बीचमा कोभिड-19 को महामारी आएपछि यहाँहरूको अभियान अरू बढेर गएको छ। अहिले चाहिँ यहाँहरूले सरकारले ल्याएको यो वैकल्पिक सिकाइ सहजीकरणका लागि चाहिँ के गरिरहनु भएको छ? यो सामान्य कक्षा कोठाका लागि प्रविधिको प्रयोग गर्ने तालिम त थुप्रै भइरहेका छन्। यो वैकल्पिक माध्यमको लागि चाहिँ यहाँहरूले के गरिरहनु भएको छ भूपति सर? हस्, धन्यवाद सुरेन्द्र सर। समय निकै घर्किसकेको छ। सहभागीहरूलाई पनि यो सुनाइ कतै पट्याटिलो भइरहेको छ कि भन्ने मेरो एउटा आफ्नो अनुभव पनि हुनसक्छ। हुन त सरहरू बसिराख्नु भएको छ। सर्वप्रथम त म अगाडि बोल्ने हाम्रा डाक्टर साहबहरू, हाम्रो पुष्प सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रविधि मैत्री शिक्षक समाज हामीले योभन्दा करिब 2 वर्ष अगाडिदेखि एउटा निरन्तर प्रयासका बावजुद चाहिँ गठन गर्यौँ। सरले भन्नुभयो हाम्रो यो पेन्डामिक अवस्थामा अर्थात् यो कोरोना महामारी पछि हाम्रा गतिविधि बढेका भन्नुभएको छ। त्यो देखिएको मात्रै हो। मैले यहाँलाई के स्मरण गराउन चाहन्छु भने प्रविधि मैत्री शिक्षक समाजको एउटा निश्चित उद्देश्य छ, एउटा निश्चित मापदण्ड छ। शिक्षकहरूलाई अहिले शिक्षा क्षेत्रमा भित्रिरहेका आधारभूत प्रविधिहरूदेखि लिएर उच्चतम प्रविधिका समेत नलेजहरू एक आपसमा सेयर गर्ने यो संस्थाको उद्देश्य हो। र यो संस्था गठन भएदेखि हाम्रो हरेक प्रदेशमा प्रदेश कमिटीहरूले विद्यालय सकिसकेपछि पनि सरहरूलाई चाहिँ आधारभूत प्रविधिका तालिमहरू दिने गर्नुभएको थियो। जस्तो हाम्रो घनश्याम सर यहीँ हुनुहुन्छ, झापामै 4-5 शिफ्टमा हाम्रा चाहिँ यो कार्यक्रमहरू चलाइसकेका छन्। यो भौतिक रूपमा हामीले गरेको हुनाले यो सामाजिक सञ्जालमा यसलाई हामीले प्रयोग नगरेको हुनाले त्यो कार्यक्रम कहीँ कतै प्रचार प्रसारको रूपमा नआएको होला। तर अहिले हामी यो अवस्थामा जुन कार्यक्रम गरिरहेका छौँ, हाम्रा यी लिङ्कहरू सेयर हुन्छन् र हामीले प्रविधिका माध्यमबाट जोड्छौँ। त्यसले हामी शिक्षकहरूलाई प्रविधिमा आकर्षित गर्ने काम गरेको छ। र हाम्रा साथीहरू अहिलेको यो अवस्थामा आफू कम्तीमा पनि तयार भएर बस्नुपर्छ। अबका कक्षा कोठामा जाँदा हामी प्रविधि युक्त भएर जानुपर्छ, प्रविधि मैत्री भएर जानुपर्छ भन्ने एउटा तयारी गरिरहनु भएको छ र हाम्रो मेन उद्देश्य पनि त्यही हो। अब सरले अर्को कुरा के राख्नुभयो भने वैकल्पिक सिकाइका लागि प्रविधि मैत्री शिक्षक समाजले के गरिरहेको छ, त्यतापट्टि पनि सरले केही कुरा राखिदिन भनेर अनुरोध गर्नुभयो। त्यसको सम्बन्धमा म के भन्छु भने हाम्रो अघि पुष्प सरले भन्नुभयो, जब नेपाल सरकारले असार 1 गतेबाट यो चाहिँ प्रक्रिया अपनायो, त्योभन्दा अगाडि पनि थुप्रै हाम्रा प्रविधि मैत्री शिक्षक समाजमा आबद्ध साथीहरू, जस्तै घनश्याम सर यही हुनुहुन्छ, उहाँले जब त्यो एसई परीक्षा हुने वा नहुने त्यो दुविधामा रहँदै पनि गणित विज्ञान जस्ता विषयहरूलाई चाहिँ सहजीकरण गर्नुभयो। आदरणीय हाम्रो सचिव हरिहर दाल सर यही हुनुहुन्छ, उहाँले 8-9 वटा विद्यालयका विद्यार्थीहरूलाई बोलाएर जोडेर आह्वान गरेर
म्याथमेटिक्सको कक्षा लिनुभयो। हाम्रो प्रविधि मैत्री शिक्षक समाज बर्दियाले लगातार 25 दिनसम्म विभिन्न विषयका सामाजिक नेपाली जस्ता कार्यक्रमहरू राखेर अनि विद्यार्थी भाइ बहिनीहरूलाई प्रशिक्षित गर्यो। र अहिले प्रविधि मैत्री शिक्षक समाजमा हामी आबद्ध शिक्षक समुदाय वा सम्पूर्ण शिक्षक सिङ्गो समुदाय नेपाल सरकारले ल्याएको वैकल्पिक चाहिँ सिकाइ प्रक्रियालाई आफ्नो स्कुलको वरिपरि विभिन्न वैकल्पिक सिकाइ केन्द्रहरू स्थापित गरेर त्यहाँ गएर विद्यार्थीहरूसँग भेटघाट गर्ने र कतिपय हाम्रो स्थानीय तहमा परेको बजेट जुन वैकल्पिक सिकाइ एउटा सहजीकरण पुस्तिका भनेर हाम्रो गाउँपालिकामा पनि तयार भएको थियो, प्रत्येक विद्यार्थीहरूलाई हामीले बाँडेर अनि त्यो अनुसारको विद्यार्थीहरूलाई त्यहाँ पूर्णाङ्क सहित नै उनीहरूले त्यो पुस्तिका प्रकाशित गरेका थिए। हामीले त्यसलाई 1 हप्तामा विद्यार्थीहरूले कति मार्क्सको गर्न सक्छ मार्क्स सहित त्यहाँ इन्ट्री गरेर हामीले चाहिँ हाम्रो गाउँपालिकामा त्यो गर्यौं र सबै क्षेत्रमा मलाई लाग्छ देशभरिका सबै ठाउँहरूमा हामी कतिपय ठाउँमा स्कुलमा पुग्ने 10-4 सम्म पनि रहने अनि त्यसपछि विद्यार्थीहरूलाई उनीहरूका अभिभावकहरूलाई भेटघाट गर्ने यी निरन्तर कार्यक्रमहरू चलिरहेकै छन्। तर मलाई अहिले यो कोभिड-19 पछिको यो अवस्था कसरी अगाडि बढ्न सक्छ, कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा बडो एउटा महत्त्वपूर्ण सवालमा यहाँ चाहिँ यो चलिरहेको छ। मलाई लाग्छ हामी मात्रै बोल्यौं, यहाँ सहभागीहरूले यसमा यसो भए कसो हुन्थ्यो होला भन्ने च्याटको आधारमा हामी आलो पालो सहभागीहरूका प्रश्नहरूको सहित उत्तर दिने शैलीले सञ्चालन गरेको भए हामी आफूमा पनि केही अरू जिज्ञासाहरू पलाउँथ्यौँ र हामीले पनि त्यसको बारेमा अरू केही सिक्ने अवसर पाउँथ्यौँ जस्तो मलाई लाग्छ। र मैले भन्न खोजेको कुरा के भने यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यो अवस्था हामीले नचाहेर आएको अवस्था हो। जब यो सुरुवात भयो चीनबाट सुरुवात भइसकेपछि यो फैलिने अवस्थामा रहेको बेलादेखि नै हामीले यसलाई हाम्रो देशमा यो छिर्न नदिनका निमित्त जति प्रयास र प्रयत्नहरू गर्यौं, यो चैत वैशाखसम्म यसको अवस्था न्यून नै थियो, हामी आत्ति राख्नुपर्ने अवस्था थिएन। र जब समय बित्दै गयो, बित्दै गइसकेपछि भाद्र 1 गतेबाट सञ्चालन हुने भनेका विद्यालयहरू विद्यार्थी भर्ना कार्यक्रमहरू पनि नेपाल सरकारले यो कोभिड महामारीको अवस्थापछि रोकेको अवस्था छ। त्यसैले म एउटा कुरा के भन्न चाहन्छु भने हामीले शिक्षामा पढ्यौं, नेपालमा गुरुकुल शिक्षा पद्धतिबाट एउटा शिक्षाको चाहिँ इतिहास सुरु भएको पाइन्छ। अहिले हामी ठ्याक्कै यो सिकाइ पद्धतिलाई हामीले निरन्तर लैजानको निमित्त सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो भन्ने कुरालाई मध्यनजर गर्दै हामी शिक्षकहरू जस्तो म गोर्खामा अध्यापन गर्ने शिक्षक छु, लकडाउन भइसकेपछि म पाल्पा आएँ। अब पाल्पा आइसकेपछि म गोर्खा जान सक्ने अवस्था छैन। पाल्पामा 12 गतेसम्म निषेधाज्ञा छ, स्याङ्जाले रामदीको पुलबाट गाडीमा छिर्न दिएको छैन। अब यस्तो अवस्थामा म गोर्खामै पुगेर मेरो विद्यालयकै विद्यार्थीहरूलाई चाहिँ मैले भेटघाट गर्नुपर्छ नभनिकन म एउटा शिक्षक हो। मैले यही समुदाय म बस्ने समुदाय वरपर जहाँ कोरोना संक्रमणको चाहिँ दर कम छ, बाहिरबाट मान्छेहरूको आवत जावत कम छ, यहीँका विद्यार्थीहरूलाई मैले मसँग बोलाएर अनि मैले त्यही मेरो विद्यालयमा दिने एउटा शिक्षा चाहिँ दिन सक्छु। त्यो व्यवस्थापन हामीले गर्न सकेको भए यो मेरो विचारमा अझ राम्रो हुन्थ्यो। र अघि एकजना सरहरूले त्यहाँ च्याटमा मैले हेर्दै थिएँ, अभिभावक हामीले पहिलो पाठशाला घर हो र आमा बाबु पहिलो गुरु हुन् भनेर हामीले जुन भनिराखेका छौँ त्यसलाई पनि यो समयमा चाहिँ परिचालन गर्न सकेको भए अझ बेटर हुन्थ्यो। किनभने मेरो बालबालिकाको पढाइ यो चरणमा छ, मैले कसरी अगाडि बढाउने भनेर आफ्नो समुदायमा रहेका शिक्षकहरूसँग उहाँहरूको सम्पर्क गर्ने चाहिँ माध्यम बन्थ्यो। मैले मेरो विद्यालयमा शिक्षकहरूको एउटा उपस्थितिमा हाम्रो 317 जना विद्यार्थी मध्ये कतिजना विद्यार्थीहरूको घरमा एन्ड्रोइड फोन छ र कतिजना विद्यार्थीहरूको 4G चल्छ, कतिकोमा नेट एक्सेस छ भनेर हामीले सर्वे गर्दा मैले अहिले ठ्याक्कै त्यो सङ्ख्या बिर्सेँ, तर 20 भन्दा कम सङ्ख्यामा सम्भवतः त्यो 14 वा 15 सङ्ख्यामा विद्यार्थीहरूको चाहिँ एन्ड्रोइड फोन चाहिँ नभएको र अरू सबै विद्यार्थीहरूको घरमा एन्ड्रोइड फोन भएको र हामीले सर्वेक्षण गर्यौं। म आफू शिक्षक रहेको विद्यालयका अभिभावकहरू 197 जना अभिभावकहरू मसँग फेसबुकमा चाहिँ निरन्तर च्याट सम्पर्कमा रहनु भएको रहेछ भने मैले मेरो विद्यालयका विद्यार्थीहरूलाई यो अवस्थामा ल तपाईले एकछिन साँझ विद्यार्थीहरूका सवाल जवाफहरू यसरी पनि गर्न सक्नुहुन्छ है भनेर मैले मात्रै होइन कतिपय धेरै सरहरूले त्यो गरिराख्नु भएको छ। हेर्दा एउटा मेसेन्जरको कुरा हो, तर हामीले यसैबाट पनि ठुलो संख्यामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ
सुसूचित गर्न सक्छौँ। यो अवस्थामा चाहिँ हामीले उनीहरूलाई सिकाइ सहजीकरणका निमित्त टेवा पुर्याउन सक्छौँ। तसर्थ अहिलेको अवस्थामा अब हामी जुन समुदायमा छौँ त्यही समुदायमा रहेर विशेष गरेर अभिभावक तपाईँहरूको पनि यो अवस्थामा जिम्मेवारी छ। आफ्ना बच्चाहरूलाई हामीसँग सम्पर्क गराउने, पाठ पढे नपढेको चाहिँ सोधपुछ गर्ने, फोन सम्पर्कबाटै ल है बाबु तिमीले पढ्नुपर्छ, तिमीले यो बेलामा चाहिँ कम्तीमा पनि अक्षर राम्रा बनाउने प्रयास गर, बाँसका टुक्राहरू काटेर ल बराबर भएको एउटा त्रिभुज बनाऊ, भाँडा राम्रो सफा गर्ने चाहिँ एउटा सिप सिक, घर वरिपरि सफा राख्ने बाटो आफ्नो चाहिँ डर भनिन्छ त्यसलाई चाहिँ बढार्ने एउटा चाहिँ स्वास्थ्य सम्बन्धी त्यो सिप सिक भनेर हामीले त्यस्ता कामहरूमा पनि लगाउन सक्छ र कतिपय ठाउँमा त्यो भइरहेका छन्। र अघि डाक्टर साहबले भन्नुभयो, मैले सम्झेको छु, अब यो अवस्था 2-3 वर्ष कति रहने हो हामीले भन्न सकिँदैन, त्यो एकदमै स्वाभाविक हो। म एउटा घटना यहाँ हामी सबैको मानसपटलमा छ त्यो राख्न चाहे। जब 2072 सालको भूकम्प गयो अनि केही समय विद्यालयहरू चाहिँ बन्द रहे, जब विद्यार्थीहरू कक्षा कोठामा जान्थे एउटा विद्यार्थीले यसो बेन्च डेस्क हल्लाइदिएर भूकम्प आयो भनेर मजाक गर्दा सबै विद्यार्थीहरू चाहिँ बाहिर चाहिँ भाग्थे र कतिखेर यो भवन हल्लिने हो, कतिखेर फेरि भूकम्प जाने हो भनेर धेरै विद्यार्थीहरूको मन मस्तिष्कमा त्यो चाहिँ एउटा मनोवैज्ञानिक डर त्रास रहिरह्यो। त्यसलाई हामी शिक्षकहरूले पनि अलिकति सहजीकरण गर्न हम्मे भएको थियो। अब मानौ यो कोरोना कहर अझ बढ्दो क्रममा छ, यो यदि चाहिँ यसको दर घटेर पनि अब विद्यालयमा हामीले विद्यार्थीहरूलाई बोलायौँ भने मसँग अभिभावकले भनेका कुराहरू यो सिकाइ सहजीकरणमा जाँदा मैले यहाँलाई जस्ताको तस्तै सुनाउन चाहन्छु। अहिले तपाईँहरू तानसेन बजारबाट आउनुहुन्छ, कोही अन्यत्रबाट आउनुहुन्छ, यसरी घर घरमा आउँदाखेरि यस्तो किसिमको रोग छ अरे, यो लायो भने रोगीहरूलाई अझ बालबच्चाहरूलाई धेरै असर गर्छ अरे सर, यसरी डुल्नुभन्दा त बरु चाहिँ भेटघाटै नभइकन यो अवस्थामा सुरक्षित रहन पाए हुन्थ्यो। किनभने यदि कोरोना सङ्क्रमणबाट कुनै पनि एउटा बालबालिका सङ्क्रमित भयो, तलमाथि केही भयो भने उहाँहरूको जस्ताको तस्तै भनाइदियो भने राज्यलाई यो महामारीमा 1-2 जना चाहिँ मर्नु 100-150 ल यत्रोमा चाहिँ हामी 100-150 चाहिँ सङ्ख्यामा मृत्यु भयो ल सम्भवतः। अब त्यसलाई चाहिँ हामीले यो सानो सङ्ख्या हो, मृत्यु दर 0.यति% हो भनेर पर्सेन्टमा तुलना गरिरहेका छौँ, तर त्यो घर परिवारको पीडा त्यो 100% भन्दा बढी हुन्छ। त्यो घर परिवारलाई ठुलो कुरा गुम्छ, उसको जीवन अँध्यारो हुन्छ, तर राज्यले समग्र रूपमा लिँदा त्यसलाई एउटा सानो घटनाका रूपमा लिने गर्छ। त्यसैले यो घर परिवारमा हामी सुरक्षित हुन सिकाउँदै अब विद्यार्थीहरूलाई यो कोरोना कहरपछि पनि अझ विद्यालयमा कसरी बोलाउने, क्वारेन्टाइनमा रहेका विद्यालयहरू साना भाइ बहिनीहरूले त्यो स्कुलमा त कोरोना राखेको छ, त्यो म बस्ने 3 कक्षाको कोठामा त कोरोनाका बिरामीसँग गरे, हामी त त्यो कक्षामा नबस्ने है भन्दै उनीहरूले भनेको त्यो अवस्था छ। त्यो पीडा हामी शिक्षकहरूले सुनिरहेका छौँ। त्यसैले अब यस्ता मनोवैज्ञानिक समस्याहरूलाई समेत चिर्दै हामी अगाडि बढ्नुपर्नेछ। त्यसैले यस्तो अवस्थामा हामीले आफूले प्रयोग गर्ने गरेका सामाजिक सञ्जालहरू, अघि सरहरूले भन्नुभयो, कम्तीमा पनि रेडियो टेलिभिजनबाट अब एउटा निश्चित करिकुलम बनाएर अब विद्यार्थीहरूलाई सम्भव भएका ठाउँहरूमा चाहिँ ती माध्यमहरूबाट हामीले चाहिँ अगाडि बढाउनुपर्छ। अब समय धेरै बितिसकेको छ, अब साउनसम्म असारसम्म यो शैक्षिक सत्र दसैँभन्दा यताबाट सुरु गर्न पायो भने पुरा हुन्छ भन्दै थियौँ। अब हाम्रो यो शैक्षिक सत्र नै गुम्ने हो कि भन्ने खतरा भइसकेको छ। त्यसैले यस्तो अवस्थामा एउटा चाहिँ पूरक करिकुलम बनाएर अबको यो अवस्थामा हामी यसरी जाने भनेर हरेक स्थानीय तहहरूलाई त्यही अनुसारको निर्देशन दिएर जान सक्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र त्यसैले अबको यो परिवेशमा हामी आफू शिक्षकहरूले हाम्रा विद्यार्थीहरूलाई कसरी सम्पर्कमा ल्याउने, कसरी अगाडि बढ्ने भन्ने कुरा अब अलिकति चाहिँ कठिन परिस्थिति नै छ। त्यसैले हामीले हाम्रो समाज वरिपरि रहेका हाम्रा बालबालिकाहरूलाई जहाँ कोरोना सङ्क्रमणको दर चाहिँ कम छ त्यस्तो ठाउँमा एउटा पूरक सिकाइको व्यवस्था गरेर हामी अगाडि बढ्न सक्छौँ। र थोरै हामीले अहिले यो जुम माध्यमबाट, हामी यो जुम वेबिनारका माध्यमबाट अहिले पनि हामी यहाँ 164 जना छौँ। यो 164 जनामा हामी यसरी चाहिँ निरन्तर भेटघाट हाम्रा कुराकानीहरू राख्न सक्छौँ भने अब यो जहाँ जहाँ नेट एक्सेस पहुँच हुन्छ विद्यालयहरूले आफ्ना जुम आइडीहरू खरिद गरेर सक्ने र सम्भव हुने ठाउँमा यसरी पनि हामीले शिक्षा दिँदाखेरि हामीले विद्यार्थीहरूलाई जोड्दाखेरि त्यसले पनि एउटा राम्रो चाहिँ निकास दिन्छ। तर अघि हामी भन्ने क्रममा
यो जुम क्लाउड मिटिङलाई अलिकति तेस्रो चौथो स्थानमा राखियो। यो पत्र पत्रिका, रेडियो, टेलिभिजनका कुराहरूलाई अग्र स्थानमा राखिएको थियो र यदि यो नेट एक्सेसलाई बढाउन सकियो भने अहिलेको बजेट यो द्रुत गतिको इन्टरनेट जडान र नेपाल टेलिकमबाट देशभरिका सबै ठाउँमा 4G सेवा चाहिँ विस्तार गर्न सकिने लक्ष्य राखेको भए अहिले नेपाल टेलिकमले पनि 1441 स्टार 1441 ह्याज राख्यो भने यो एप्लिकेसन चाहिँ डाटा र अरू गरेर यो थुप्रै डाटाहरू 340-500 मा थुप्रै यो चाहिँ जुम एप्लिकेसन चलाउनको निमित्त डाटा दिएको छ। तसर्थ यी माध्यमहरूका तर्फबाट हामी अगाडि बढ्न सक्यौँ भने सजिलो हुन्छ जस्तो लाग्छ। समय कम छ, सरले मलाई चाहिँ इङ्गित गरिसक्नु भएको छ र यो प्रविधि मैत्री शिक्षक समाजले हामी शिक्षकहरू यो अवस्थामा चाहिँ खाली बस्नु हुँदैन र केही सिक्नुपर्छ भनेर अगाडि बढिरहेको अवस्था छ र हाम्रो यो निरन्तर चलिरहनेछ। अब समय अभावका कारणले कतिपय राख्न खोजेका कुराहरू पनि मैले राख्न सकिनँ होला, यहाँहरूको चित्त बुझाउन सकिनँ होला, त्यसमा क्षमा माग्दै म आज उपस्थित भएर यो हाम्रो कार्यक्रममा आफ्ना अमूल्य सुझावहरू राखिदिनु भएकोमा आदरणीय शिक्षाविदहरूप्रति प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू अहिले यहाँ अन्त गर्न चाहन्छु। कतिपय च्याट बक्समा केही कुराहरू छन् भने साथीहरूले राख्न सक्नुहुन्छ। हस्, धन्यवाद। हजुर, धन्यवाद भूपति सरलाई यहाँको यो विचारका लागि। हामी समय धेरै नै घर्किसकेको छ, अब चाहिँ अलिकति बुँदागत रूपमा नै हामीले यो छलफललाई अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लाग्यो। यस बिचमा मैले च्याट बक्स पनि हेरिरहेको छु, केही जिज्ञासा राख्न चाहनु भएको छ। मैले एकछिनलाई फ्लोर ओपन गर्न चाहे। सहभागीको तर्फबाट केही जिज्ञासा भएमा हामी 2-4वटा जिज्ञासालाई लिन्छौँ। सुमन सर, एकचोटि सबैलाई अनम्युट गरौँ। सहभागीको तर्फबाट थोरै जिज्ञासा हामी लिन्छौँ, त्यसपछि हामी फेरि अन्त्यतिर आउँछौँ। सर लक्ष्मण सरले केही सोध्न खोज्नु भएको छ सर। लक्ष्मण सर नमस्ते, म लक्ष्मण श्रेष्ठ काठमाडौँबाट। मैले सोध्ने सँगसँगै केही कुराहरू चाहिँ मैले थोरै राख्ने पनि अनुमति चाहेँ। विशेष गरी के छ भने यो एजुकेसन क्लस्टर कन्टिजेन्सी प्लान 2020 भन्ने यो नेपाल एजुकेसन क्लस्टर मार्च 2020 मा पब्लिस भएको थियो र त्यसले चाहिँ 3वटा सिनारियोमा चाहिँ फोकस गरेको छ। र पहिलो सिनारियोले चाहिँ हामीलाई के कुरामा अगाडि बढ्न खोजेको छ भने के कुरा निर्देशित गरेको छ भने मिड जुलाईमा विद्यालय खोल्ने सम्भावना छ। त्यो भनेको साउन 1 गतेबाट विद्यालय खोल्ने सम्भावना छ यदि सबै कुरा शान्त रह्यो भने भनेर भन्छ भने त्यसको सिनारियो 2 मा गएर चाहिँ यसले के भनेको छ भने सेप्टेम्बर 2020 भनेको छ। त्यो भनेको भाद्र 16 गतेबाट विद्यालय खोल्ने सम्भावना छ। तर यदि कोरोनाको समस्या बढ्दै गयो भने चाहिँ सिनारियो 3 मा चाहिँ गएर स्कुल्स रिमेन क्लोज्ड फर द इन्टायर एकाडेमिक इयर भनेर भनेको छ। अब अहिलेको सिचुएसन हेर्दा बिस्तारै बिस्तारै सिनारियो 2 मा हामी पुगिसकेका छौँ, भाद्र 16 को डेटमा हामी पुगिसकेका छौँ र यो सिनारियो 3 तिर जाने डरमा हामी परिरहेका छौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो सिनारियो 3 मा जाने अवस्था भयो भने यसलाई हामीले ट्विस्ट गर्नुपर्छ र यसको लागि चाहिँ हाम्रो शिक्षा मन्त्रालयले प्रकाशित गरेको यो वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 भन्ने छ। त्यसले 5 प्रकारको विद्यार्थीको क्याटेगोरी बनाएको छ र त्यसलाई हामीले अगाडि बढाउनु पर्छ र यदि हामीले त्यसलाई गर्ने क्रममा चाहिँ समस्या भयो भने विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 लाई फलो गरियो भने मलाई लाग्छ हाम्रो यो पटकको एकाडेमिक इयर खेर जाँदैन र यसको लागि चाहिँ हामी आफै लाग्नुपर्छ। हामीले माथिल्लो तहमा मन्त्रालयमा मन्त्रीज्यूहरूलाई रिस गर्ने, गाली गर्ने अथवा अरू कसैलाई गर्ने भन्दा हामी आफ्नो ठाउँबाट लाग्यौँ भने हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ मैले के लाग्यो भने यो अब हामीले यो बेलामा नसोचे कहिले सोच्ने, अब हामी चाहिँ मुकमा जानुपर्छ है, म्यासिभ ओपन अनलाइन कोर्समा जानुपर्छ। त्यसो भयो भने यो डिस्क्रिमिनेसन्स पनि कम हुन सक्छ। अघि नै कुरा आयो नि शिक्षा वर्गीय हुन्छ, यो स्वाभाविक कुरा हो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर हामीले दिने शिक्षाहरूमा चाहिँ वर्गीय विभेदलाई कमी गरेर समानतातर्फ कसरी उन्मुख गराउन सकिन्छ भन्ने कुरा नै हो। त्यसैले गर्दाखेरि त्योतर्फ जानको लागि चाहिँ हामीले यो म्यासिभ ओपनमा दिनु पर्यो, फ्री अफ कस्टमा चाहिँ हामीले कसरी दिन सक्छौँ भन्ने बारेमा जानुपर्छ र मुक क्लासको विकल्पमा हामी जान सक्दैनौँ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ के भने लोकल बडिजले आफ्नो शैक्षिक क्षेत्र कोल्याप्स नगर्न सक्छ नि त। 753 वटा लोकल बडिजहरू छन् र 753 वटा लोकल बडिजलाई तिमीले 12 सम्मको कक्षा कसरी व्यवस्थापन गर्छौ गर भनेर दिइसकेको कारणले गर्दा लोकल बडिजले चाह्यो भने लाग्यो भनेदेखि कतिपय अभिभावकलाई पनि शिक्षकको रूपमा प्रयोग गर्न सक्छ, कतिपय माथिल्लो कक्षामा पढेका विद्यार्थी भाइलाई पनि प्रयोग गर्न सक्छ, 12 कक्षा पढ्ने वा ब्याचलर पढ्ने विद्यार्थीलाई पनि प्रयोग गर्न सक्छ र त्यही कक्षाको सिनियर स्टुडेन्टलाई प्रयोग गरेर त्यही कक्षाको जुनियर स्टुडेन्टलाई पनि पढ्न सक्छ। भने गाउँमा त विद्यार्थीहरू
हिँडेकै छन्, खेतीपाती गरेकै छन्, मेलापात गएकै छन् भने त्यसै गरी गाउँ गाउँमा टोलटोलमा पनि मेन्टरहरूको व्यवस्था गरेर कक्षा चलाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब हामीले पनि कार्ययोजना बनाउनु पर्यो, कन्डेन्स गर्नु पर्यो। यसलाई बरु कतिपय विषयगत उपलब्धिहरू हामीले यो वर्ष दिन सकेनौँ भने त्यो विषयगत उपलब्धिलाई अर्को वर्ष पनि क्यारी गरेर लाने गरी हामीले यो पटक चाहिँ 50 वा 60% वा 70% मात्रै उपलब्धिलाई यहाँ समावेश गर्ने र बाँकी उपलब्धिलाई चाहिँ अर्को वर्षमा पुरा गर्ने गरी पनि लान सकियो भने हुन्छ भन्ने मलाई लाग्छ। त्यसो गर्न सक्यो भने सकिन्छ। अनि अर्को कुरा प्यारेन्ट्सको कुरा धेरै अघि नै आयो। मलाई के लाग्छ धेरै ठाउँमा धेरै विद्यालयले प्यारेन्ट्सलाई पनि वर्कसिटहरू दिनुभएको छ, होमवर्क गर्न दिनुभएको छ र प्यारेन्ट्सले गरेर त्यो वर्कसिटहरूलाई चाहिँ विद्यालयमा ल्याएर सङ्कलन गर्नुभएको छ र त्यसैको माध्यमबाट चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्ने गरी धेरै विद्यालयहरू लाग्नु भएको छ। त्यसलाई अगाडि बढाउन सकिन्छ। अघि नै हाम्रो यहाँ धेरै सहभागी मित्रहरूले पनि बताउनु भएको छ, हाम्रो ढकाल सरले पनि बताउनु भएको छ, भूपति सरले बताउनु भएको छ 10 रुपियाँमा हामीले 100 मिनट चाहिँ कुराकानी गर्न पाउँछौँ भने कतिपय विद्यालयहरूमा अहिले पनि आए 15,000 भन्दा बढी विद्यालयमा 100 जना मात्रै विद्यार्थी छन्। तर त 100 जना विद्यार्थी भएको विद्यालयमा पनि 20 जना शिक्षक छन् भने एउटा शिक्षकलाई त 5 जना विद्यार्थी नै पर्छ। 5 जना विद्यार्थीलाई फोन गर्न, कुराकानी गर्न, उसलाई सम्झाउन, उसको कुराहरू सोध्न, उसलाई काउन्सिलिङ गर्न, उसलाई चाहिँ अलिकति मोटिभेट गर्न गाह्रो छैन। अब 10 रुपियाँले एक दिन सकिन्छ भने 20 जना टिचरले 10 रुपियाँ खर्च गर्यो भने नि 200 रुपियाँमा एक दिन सकियो। 20 दिन फोन गर्यो भने 4000मा चाहिँ उसको महिनाभरिको पढाइ पुरा हुन्छ। त्यसले गर्दाखेरि धेरै वैकल्पिक उपायहरूमा जान सक्छौँ र टेलिफोनलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। र स्थानीय निकायले चाह्यो भने एउटा स्थानीय निकायमा 100 वटा रेडियो किनिदिन सक्छ अथवा 500 वटा रेडियो किनिदिन सक्छ। ल 100 वटा रेडियो किन्यो भने कति पर्छ? एउटाको 500 पर्छ अनि 50,000मा सकियो त काम कुरा, खेल खत्तम। भनेपछि स्थानीय निकायहरूले हामीले नझकझकाएसम्म र उनीहरू अगाडि नबढेसम्म हुँदैन। हामी पनि स्थानीय निकायमा छौँ र हामीले आफ्नो ठाउँबाट लाग्न सक्यो भने मलाई लाग्छ यो वर्ष खेर जाँदैन, सिकेको उपलब्धि अगाडि ल्याउन सकिन्छ। हामीहरू छौँ, हामीले गर्न सक्छौँ भन्ने मैले भावना राख्न चाहन्छु। यो अवसर दिनुभएकोमा सबैलाई धन्यवाद, बधाई छ सर। थ्याङ्क यू सर। धन्यवाद लक्ष्मण सर यहाँको यो सुझावका लागि। अरू जिज्ञासा? हरिहर सरले राख्छु भन्नुभएको छ, हरिहर दाहाल सरले। हरिहर सर। हजुर धन्यवाद सर। यहाँ मैले डाक्टर साहेबलाई अलिकति मात्रै जिज्ञासा राख्न चाहेको, सँगसँगै मेरो कुरो पनि केही भन्दैछु। यो वैकल्पिक शिक्षाको फरक मोडलमा ठाउँ अनुसार फरक परिवेश हुने रहेछ भन्ने चाहिँ अहिले मेरो रिसेन्ट अनुभवले पनि त्यस्तै बताइरहेको छ। तैपनि हामी छैन, मेटेरियल छैन अथवा डिभाइसहरू छैन, पहुँच छैन भनिरहँदा पनि रिसेन्ट गरियो अहिले पढाइराखेको स्कुलको टोटलमा 8 जनासँग मोबाइल छैन र योभन्दा अघिल्लो विद्यालय मैले पूर्व विद्यालयमा पनि अझै पनि अनलाइन एजुकेसन हेरिराखेको छु, त्यसमा 2 वटासँग मोबाइल डिभाइस छैन भन्ने मात्रै फेला पर्यो। र त्यो हुँदाखेरि डिभाइसकै कमी, एन्ड्रोइड डिभाइसकै कमीले उपस्थित हुन नसक्ने, पढ्न नसक्ने भन्ने पनि भएन। अहिले 340 रुपियाँमा 73 GB, अझ 500 रुपियाँमा 35 GB एनटिसीले दिन थालेको छ। यो किसिमले पनि असम्भव छैन। र मैले अहिले डाक्टर साहेबलाई मैले सोध्न चाहेको कुरो चाहिँ एनटिसीले जसरी हामीलाई डाटाको लागि सहज बनायो, केयुले काठमाडौँ युनिभर्सिटीले मोडलको प्लेटफर्म school.model उसले एउटा थप एक्सटेन्सन गरेर हामीलाई सहजै उपलब्ध गराएको छ। त्यस्तै गरी ओपन युनिभर्सिटीले त्यस्तो के गरिराखेको होला भनेर एउटा जान्न चाहेको। अर्को कुरो हाम्रो उपसचिवज्यूलाई चाहिँ हामी प्रविधि मैत्री शिक्षक समाजलाई विभागीय अनुमति नै शिक्षकको प्रविधि सम्बन्धी पेशागत विकासको लागि विभागीय अनुमति नै दिएको अवस्थामा पनि यो वैकल्पिक शिक्षक सामग्रीहरू निर्माण गर्ने बेलामा प्रशिक्षकसँग भन्दा पनि व्यक्तिगत टिचरहरूसँग बढी कोअर्डिनेसन गरेर सामग्रीहरू बनाउन बोलाइएको अवस्थाले चाहिँ प्रशिक्षकको समग्र टिम प्रति अब सरकारको अथवा विभागको कस्तो धारणा छ भन्ने कुरो जान्न चाहे। यदि 2 वटा प्रश्न राख्दै मेरो प्रश्नमा केही कमजोरी भए म माफी चाहन्छु। हस् धन्यवाद सरलाई। अरू जिज्ञासा कसैबाट भइल्यौ? सर म 1 मिनट मेरो कुरो राखौँ है सर। हजुर। है यहाँ अब यो वैकल्पिक शिक्षा बारे हाम्रो संगठनको धारणा चाहिँ म छोटो राख्छु है सर। त्यो वैकल्पिक शिक्षा छोटो राख्नु होला सर। एकदम म 1 मिनट आ सक्छु। हाम्रो संगठनको धारणा के छ भने स्थानीय तहले वैकल्पिक शिक्षा सञ्चालन गर्नुपर्छ। त्यसमा नेपाल सरकारले निकालेको सो अध्ययन सामग्री 1 देखि 10 कक्षाको सम्म छ। हाम्रो पालिकाले हामीले लगाएका छौँ। अहिले पनि कुरो आयो मास्टरले पढाएनन् भन्ने जस्तो कुरो हाम्रो
अलिअलि कुरो आयो। मास्टरहरू गएर खटिया छन्, अध्ययन अस्थायी सिकाइ केन्द्रमा होमवर्क दिएका छन्। पाठ्यक्रम परिवर्तन गरेर शैक्षिक सत्रलाई ल्याप्स नगरिकन अभिभावकबाट सिकाउने, टिचरबाट सिकाउने र सो अध्ययन सामग्रीहरू हामीले उत्पादन गरेर सकिन्छ, हामीले उत्पादन गरेर सकिँदैन भने नेपाल सरकारले उत्पादन गरेको 1 देखि 10 सम्मको राम्रो सो अध्ययन सामग्री छ, त्यसलाई लागू गरेर शैक्षिक सत्र ल्याप्स गर्न हुँदैन। हाम्रो सङ्गठनको धारणा चाहिँ यो घर घर विद्यालय खोलेर अहिले विद्यालय पढाउने कुरो हामी त्यसमा सहमत छैनौँ। विद्यार्थीको स्वास्थ्यलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। हाम्रो धारणा चाहिँ त्यही हो सर, यही मैले जानकारी गराएँ। धन्यवाद सरलाई। अब हामी अरू 2वटा जति जिज्ञासा लिन्छौँ। कसैको जिज्ञासा छ भने प्लिज। सुमन सर, कसैको जिज्ञासा? मेसेजमा त्यस्तो किटेर सोध्नु भएको छैन सर। अब टिचरलाई मात्रै किन, अनि अभिभावकको रोल के, अनि स्टुडेन्ट्सलाई अलि बढी मोटिभेसन गर्न कस्ता प्लान ल्याउने भन्ने कुरा चाहिँ अलिअलि लेख्नु भएको छ सर। ठ्याक्कै क्वेसन भनेर छैन सर। हस्, अब हामी अगाडि बढौँ। खासमा धेरै कुरा आइसकेको छ। अब चाहिँ के त भन्ने कुरा नै मुख्य कुरा हो। मलाई पनि के लाग्छ भने हामीले सर्वे गर्दा नै पनि यो निर्देशिका अनुसार सर्वे गर्दा पनि प्रपर रूपमा सर्वे गरेका छौँ कि छैनौँ। मैले यस्तै एउटा फोरममा केही विद्यालयका प्रिन्सिपलहरूलाई नै सोधेँ मैले, प्रविधिमा चाहिँ हजुरको विद्यार्थीको पहुँच कति छ भन्दा 2% छ भन्ने कुरा गर्नुभयो, कसैले 3%को कुरा गर्नुभयो। अनि जब मैले स्पेसिफिक भएर तपाईँका विद्यार्थीहरूले फेसबुक कतिले चलाउँछन् यसरी जाँदाखेरि 50% सम्मका कुरा पनि आए। यस अर्थमा हामी प्रविधिको प्रयोग त त्यसरी पनि त गर्न सक्दा रहेछौँ। फेसबुक त प्रचलित छ, फेसबुकमा मेसेन्जरमा पनि केही सामग्री बनाएर दिन सक्ने, फेरि उनीहरूलाई होमवर्क जस्तो एसाइनमेन्ट गरेर पठाउन सक्ने, यस्ता कुराहरूबाट पनि हामी अगाडि बढ्न सक्छौँ। अब चाहिँ हामीले ढिलो गर्नु हुँदैन जस्तो मलाई पनि लाग्छ र हाम्रा तर्फबाट जे गर्न सक्छौँ त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसै क्रममा म लेखनाथ सरसँग आउन चाहेँ। लेखनाथ सर, जब कस्तो भयो भने जब एउटा समस्या आउँछ अनि हामी बल्ल चाहिँ त्यसको बारेमा सोच्न थाल्ने, पहिलेदेखि अलिकति प्लानिङ नगर्ने जस्तो समस्या आयो। जस्तो भूकम्प जाँदा पनि त्यही भयो, हामी भूकम्प गइसकेपछि बल्ल विपद व्यवस्थापनका कुराहरू गर्न थाल्यौँ। अनि फेरि विपद व्यवस्थापनमा यो महामारी जस्ता कुरा पनि हुन् है भन्ने कुरा पनि हामीले त्यति ध्यान दिएनौँ कि सायद। त्यसकारण अहिले 5 महिना बितिसक्दा पनि एउटा ठोस कार्यक्रमका सहित हामी जान सकेका छैनौँ। यसका अप्ठ्याराहरू आफ्नै ठाउँमा छन्, विश्वव्यापी रूपमा यो समस्या हो भन्ने आफ्नै ठाउँमा छौँ। यति हुँदाहुँदै पनि अब सरकारले कम्तीमा अब चाहिँ यसरी जाने है, अब 2-3 वर्ष जान्छ होला त सरले भनिसक्नुभयो। अब चाहिँ यसरी जाने है भनेर एउटा प्लानिङ ल्याउनु पर्ने हो कि, र सबैतिर त्यसरी नै अब होइन भने त कोल्याप्सकै तिर जाने हो कि, एउटा निर्णय त गर्नुपर्ने नि। यो बेलामा अबको बाटो चाहिँ के होला, सरले यो कुरा राखिदिनु होला। र अबको बाटोमा हाम्रो शिक्षकले का भूमिका कस्ता हुनुपर्ने या स्थानीय तहले कसरी अगाडि बढ्नु पर्ला, यहाँको अमूल्य सुझाव सहित भनाइराखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, धन्यवाद। म यो कुरा राख्नुभन्दा अगाडि यहाँ हरिहरजीले हो कि जस्तो लाग्छ, यो ओपन युनिभर्सिटीले केही पनि दिन सक्दैन, केहीले त moodle.com दिएछ भन्नुभएको छ होइन। हजुर, अब मैले ओपन युनिभर्सिटीले त्यस्तो ठ्याक्कै केही चिज दिएको छैन, किनभने मलाई थाहा छ कि यो लर्निङ म्यानेजमेन्ट सिस्टम, लर्निङ प्लेटफर्म कसरी चल्छ, कहाँ चल्छ, के भयो भने चल्छ, के भयो भने दुःख पाउँछु। मैले धेरै हन्डर खाइसकेको मान्छे भयो हुनाले मैले त्यो दृष्टता चाहिँ अहिले गरेको छैन होइन। तपाईँ मुडल त अब एकदमै फ्रिली ओपन सोर्स हो, कस्टमाइज गरेर चलाउन सकिन्छ, एउटा त्यो बाटो छ। अर्को चाहिँ अब अहिले मैले चलाइरहेको भनेको नै माइक्रोसफ्टको टिम्स हो। माइक्रोसफ्टले एजुकेसन इन्टरप्राइज अन्तर्गत तपाईँले टिचरको लागि चाहिँ पे गर्नुहोस्, विद्यार्थीको लागि फ्री दिन्छन्। सँगसँगै त्यहाँ चाहिँ उनीहरूले ट्रेनिङ पनि अर्गनाइज गरिदिन्छन्। अब मलाई गोर्खा अथवा अरू सबैलाई चाह्यो भने म त्यो चाहिँ कन्ट्याक्ट गर्न, त्यो साथीहरूलाई भन्न उ गर्न सक्छु। अब म यता टियुमा हुँदा पनि मैले माइक्रोसफ्टसँग चाहिँ त्यो एमओयू गरेर छोडेर गएको मान्छे हुँ। पहिला 5 लाखको थियो, दोस्रो 5 लाख, 10 लाखको चाहिँ युजेज आइडी पाएर उहाँहरू काम गरिरहेको छ होइन। अब म कहाँ पनि त्यही कुरा हो। त्यसैले यस्ता प्लेटफर्महरू छन्, फ्रीले एभाइलेबल प्लेटफर्महरू छन्, लर्निङ म्यानेजमेन्ट सिस्टममा पनि अरू पनि प्लेटफर्महरू छन् होइन।
त्यो प्रयोग गर्न सकिन्छ। त्यसलाई अब केही मद्दत गर्न पर्छ भने म मद्दत गर्न सक्छु, मेरो कमिटमेन्ट हुन्छ भने जस्तो लाग्छ। अब जहाँसम्म लाग्यो अब यो कस्तो भयो भने अब यो घरिघरि लुकेर बस्नुपर्ने, घरिघरि अगाडि आउनुपर्ने जस्तो पनि लाग्ने के। यो यति भइसकेपछि मन्त्रीज्यूले एउटा कमिटी बनाउनु भएको थियो, यो चाहिँ कम्ब्याटिङ कोभिड-19 भनेर। त्यो मूल कमिटीभित्र 5-6-7 वटा थेममा हामी बसेर काम गरेका थियौँ। त्यसमध्ये एउटा थेमको लिड मैले गरेँ। त्यो सारा युनिभर्सिटीका भिसी सर हुनुहुन्थ्यो, अरू सबै हुनुहुन्थ्यो, हामी सबै थियौँ जुन यो चाहिँ यो अल्टरनेटिभ पेडागोजी, यो चाहिँ एसेसमेन्ट, एजुकेसन, यो सबै भन्ने 2टा रिपोर्ट सब्मिट गरेको हो। एउटा सेकेन्डरी एजुकेसनलाई, अर्को अर्ली ग्रेडलाई। किनभने अर्ली ग्रेड र सेकेन्डरी ग्रेड एउटै रूपमा एउटै तरिकाले हामी ट्रिटमेन्ट गर्न सक्दैनौँ। त्यसैले त्यो रिपोर्ट चाहिँ सबै चिजको सुरुवाती चाहिँ त्यो रिपोर्ट बनेको हो है। त्यसैले अब सरकारले केही पनि गरेन मात्रै भनिरहेको सुनिरहेको छु कि घरिघरि। अब सरकारले पनि के गर्ने होला कुनै जस्तो लाग्छ कतिपय बेला चाहिँ त्यो जुन बेलामा निर्णय ठ्याक्क लिएर जानुपर्ने हो, प्लान ए यो, प्लान बी यो, प्लान सी यो, प्लान डी यो भनेर आउने बेलामा चाहिँ कहीँ कतै चाहिँ हामीले त्यो एउटा सिक्वेन्सिङ गर्न नसकेर पो अलि अप्ठ्यारो भएको हो कि भन्ने पनि मलाई लाग्छ होइन। अब जे भयो भयो, अब 5 महिना गयो होइन त, 5 महिना गयो अथवा चाहिँ अब 4 महिना गयो, के भनौँ होइन, गयो। किन असारदेखि त काम गर्नलाई गाइडलाइन दिएकै हो होइन। अब त्यो चाहिँ वैकल्पिक अप्रोच भनेर 5 वटा क्याटेगोरी गरेको पनि हो, हामीले गरेको क्याटेगोरी मध्येकै चिज क्याटेगोरी हो त्यो होइन। हामी सबैको हो, फेरि पर्सनल एउटाको भन्ने चिज भनिनँ मैले होइन। त्यसैले त्यसलाई लिएर त कहाँ के सम्भव हुन्छ लिएर जान भनेकै हो त, निर्देशिका त त्यही हो। र यहाँ जहाँसम्म आयो, अघि पनि कुरा आइसक्यो कि सबभन्दा मारमा को पर्छ भने जहिले पेन्डेमिक आए पनि, बाढी आए पनि, अथवा इकोनोमिक रिसेसन आए पनि त्यसको मार पर्ने चाहिँ को हो भने डिसएडभान्टेज वर्ग जो हो, त्यो पिछडिएको वर्ग जो हो त्यो नै पर्ने हो। मार्जिनलाइज जो हो त्यो नै पर्ने हो कि। मार्जिनलाइज त्यसै भएन नि त, हरेक किसिमले ऊ मार्जिनमा परेर भएको हो। अब यसको दायित्व कसको हो भन्दा चाहिँ सरकार त्यसैलाई चाहियो कि। गार्जियन चाहिँ गभर्मेन्ट हो। त्यसैले लोकल लेभलमा हाम्रा जति पनि गभर्मेन्टहरू छन्, स्कुलको यसरी टिचरहरू चाहिँ लागिरहनु भएको छ। मैले टिचर लाग्नु भएन म चाहिँ भन्दिनँ, कहिले पनि भन्दिनँ। मैले अघि पनि भने, तर टिचरलाई ट्रस्ट गरेनन् मान्छेहरूले कि क्या हो भनेर मैले अघि क्वेसन गरेको कारण त्यो हो। टिचरलाई ट्रस्ट नगर्ने बित्तिकै र टिचरलाई ट्रस्ट गर्ने वातावरण हामीले बनाउन नसक्ने बित्तिकै चाहिँ हाम्रो फेलियर त्यही हो भन्ने चाहिँ मेरो बुझाइ चाहिँ है। त्यसैले टिचरले गर्ने हो। अब यहाँ प्यारेन्ट्सलाई किन छोडेको, टिचरलाई गाली गरेको भन्ने आउँछ, त्यस्तो कुरा होइन। किनभने टिचरले त के गरे हुन्छ भने तिम्रो बच्चा बच्चीको जिम्मेवारी मेरो हो भने हुन्छ। कतिपय बाहिर अरू संसारमा जानु हो भने त्यस्तो कुरा हुन्छ। तर त्यो मात्रै भने होइन। हामीले त्यही हामीले जब होम स्कुलिङको कुरा गरिरहेछौँ नि त, त्यहाँ त्यही गाइडलाइनभित्र पनि घरलाई नै स्कुल बनाऊ भने त अहिले जस्तो मैले घरलाई चाहिँ, मेरो घरलाई चाहिँ वर्क स्पेस बनाएर राति 12-2 बजे यति बजे जति पनि काम गरिरहेको छु म। 24 घण्टा जस्तो काम गरिरहेको हुन्छु भने 24 त नभनौँ, सुत्नुपर्छ होइन, काम गरिरहेको हुन्छु। मैले घरलाई बनाएँ नि त। त्यस्तै घरलाई पाठशाला बनाउने काम चाहिँ गर्न पर्छ, गर्न सकिन्छ। अब अहिले हेर्नु न, त्यो बच्चाहरूलाई दिएको होमवर्क चाहिँ प्यारेन्ट्सले गरेर बुझाएको छैन र राम्रा स्कुलको बच्चाहरूको होमवर्क कसले गरेछ? त्यो प्यारेन्ट्सले गरेछ भनेको मतलब के भने उसले सिकेको छ अनि स्कुलले राम्रो भयो भने पनि छ, सबै कुरा छ नि त। त्यसैले प्यारेन्ट्सलाई नजरअन्दाज गर्न मिलेन, जान्ने प्यारेन्ट्सले सिकाउनु पर्छ। म त प्यारेन्ट्सले मात्रै भन्दिनँ, म त अर्को कुरा पनि त्यहाँ हामीले इन्डिकेट गरेका छौँ त्यहाँ त्यो कुरा पनि कि अब चाहिँ ठुलो स्कुल, एउटा ठुलो स्कुलमा कति 25 जना टिचरै हुनु होला, 30 जना हुनु होला, तर त्यसको क्याचमेन्ट एरिया त व्यापक छ। अनि फेरि कतिपय स्कुलको चाहिँ त्यो लोकल त्यो कम्युनिटी भन्दा बाहिरबाट पनि विद्यार्थीहरू आएर पढ्या हुन्छ। अब तिनीहरू त यो पेन्डेमिकको बेलामा कहाँ गइसके, अनि तिनलाई त तपाईँले यहाँ बसेर पहुँच दिनै सक्नुहुन्न। यो अनलाइन पहुँच छ भने दिन सक्नुहुन्छ, नत्र त दिन सक्नुहुन्न। टिचर पनि कहाँबाट कहाँ पुग्नु भयो होला। तर त्यसैले त नेटवर्क गर भनेको हो नि त। नेटवर्कमा बस्ने हो, कहाँको टिचर कहाँ हुनसक्छ। जस्तो यसले समाज बनाउनु भएको छ भने अब यसले चाहिँ जो टिचर जहाँ भए पनि पढाउने विषयवस्तुहरूलाई, जसले जहाँको विद्यार्थीलाई पनि, तर त्यो विद्यार्थी ट्रेस आउट हुनु पर्यो, कसको अन्डरमा बसेर कसले सिक्ने भन्ने कुरा हुनु पर्यो होइन। त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। अब जाने बाटो भनेको
असाध्यै सेफेस्ट वे भने चाहिँ अनलाइन रहेछ, त्योभन्दा अर्को विकल्प छैन। यो पेन्डेमिकको हिसाबले पनि अरू हिसाबले पनि हो। हामी बिर्सने जातका मान्छे रहेछौँ कि भूकम्प आयो घर ठुलो बनायो भने खतम हुन्छ मरिन्छ भन्थ्यो, अब केही दिन बिर्सेपछि फेरि अर्का घर सुरु भइहाल्यो होइन। अनि भूकम्प आयो हामीले चाहिँ ब्याकअप प्लान हुनुपर्छ भनेर भन्ने गरेका थियो। अब ब्याकअप प्लान सबै कताको सबै संरचना बनेर पनि त्यहाँ काम भएन। यो पेन्डेमिक पनि बाइ द वे यो भदौमा चाहिँ कम्प्लिट भएको भए यो फेरि पनि हामी सम्झिन्थेन होला, अर्कोपल्ट आउँदा के हुन्छ भन्दै हामी त्यो बिर्सन भएन र सबै तहको गभर्मेन्टले चाहिँ त्यसलाई सिरियसली लिन पर्यो। र शिक्षक भने चाहिँ लिडर हो क्या, त्यो चाहिँ लिडर भए हुनाले उनलाई धेरै कुरा गर्ने कुरा हो। त्यो उनलाई कुरा गरे तिम्रो जिम्मा हो भन्यो भनेर हामीले चाहिँ हामीलाई गाली गरे अथवा हामीलाई असाध्यै धेरै ब्लेम गरे भन्नु हुँदैन। हुँदै शिक्षकको जातै त्यो दोष पाउनु जात, म आफै शिक्षक हुँ, मैले कति दोष पाउँछु भन्ने कुरा मलाई थाहा छ नि त। तपाईँले चाहिँ सारा चिज गर्नुहुन्छ, राम्रो भयो भने उस्तै पनि यो टिचरले हो र हाम्रो बच्चा नै टाटो थियो भन्न पनि सकिन्छ होला। मैले घरबाट यति धेरै ब्याकअप र सपोर्ट गराएको थिएँ र पनि राम्रो भयो, टिचरले त अलिअलि पनि भन्ला। त्यो जहाँसुकै जाओस्, तर हाम्रो काम चाहिँ के हो भने यो एउटा इमान्दार भएर काम गर्ने चिज हो। त्यसैले हामी लिडर पनि हो, हामी चाहिँ समाज बदल्ने मान्छे पनि हो, हामी प्रविधि ल्याउने मान्छे पनि हो, हामी इनोभेसन गर्नेहरू पनि हौँ के। त्यसले गर्दा भनेको कुरामा लाग्न हुँदैन। प्यारेन्ट्सलाई ल्याउने कुरो पनि हामीले नै गाइड गर्नुपर्छ। ल तपाईँले चाहिँ लर्निङ सामग्री बनाउनु भयो, होम स्कुलको कुरा गर्नुभयो भने पनि प्यारेन्ट्सलाई ल्याएर चाहिँ कसरी तपाईँले होम स्कुलिङ गर्ने हो बच्चालाई भनेर मैले कतिखेर तपाईँले रेडियोबाट पढाइदिनुहुन्छ, त्यो पढाइदिएको पाठ चाहिँ कहाँनिरबाट कहाँ पुगेको हो, अनि त्यो पाठ अनुरूप विद्यार्थीले गर्नुपर्ने असाइनमेन्ट गराउन चाहिँ तपाईँले कसरी मद्दत गर्नुपर्छ भनेर गाइड कसले गर्ने हो? टिचरले गर्ने हो क्या। तपाईँ युएसको हेर्नुहोस्, जहाँसुकै हुनुहोस्, टिचर चाहिँ मोडल हो जहिले पनि। त्यसैले टिचरको कुरा आएको हो, प्यारेन्ट्स खै अरू खै भन्न त्यो चाहिँ अब सान्दर्भिक पनि हो। कहिलेकाहीँ त्यो चाहिँ तपाईँ हामीले लागेन भने त्यो प्यारेन्ट्सलाई राम्ररी युजमा ल्याउन सक्दैन, अरूले ल्याउन सक्दैन भन्ने लाग्छ। यो सन्दर्भमा चाहिँ मलाई लाग्ने कुरा यो। अब गर्ने भने चाहिँ के हो भने अब प्रविधि मैत्री समाज जुन टिचर बनाउनु भएको छ, यहाँहरूले आइटी अथवा अरू यो खालीलाई कसरी प्रयोग गर्ने एउटा सिकाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। सँगसँगै अघि सामग्री कुरा हाम्रो भोजराज सरले पनि गर्नुभयो, नेपाल सरकारले पनि बनाइदिएका सामग्रीहरू छन्, अहिले फ्रिली अभाइलेबल सामग्री पनि तपाईँलाई जस्तो चाहे त्यस्तै सामग्री छन्, भाषा अलिक फरक होला। त्यो मात्रै भन्दिनँ, म त अहिलेको टिचर भने त म स्कुलमा पढाउने अब अहिले 42-43 वर्ष अगाडिको स्कुल सुरु गरेर मान्छे हुँ, मैले प्राइमरी स्कुल पढाउँदै यहाँसम्म आएको मान्छे हुँ। त्यो बेलाको टिचरको स्ट्याटस र अहिलेको टिचरको स्ट्याटस, एकाडेमिक स्ट्याटस भने है, पेडागोजीदेखि सबै तेरै माथि छ। त्यसैले लोकल लेभलमा तपाईँहरूले मिलेर काम गर्नुभयो भने राम्रो लर्निङ मेटेरियल्सहरू बनाएर विद्यार्थीलाई दिन सक्नुहुन्छ। त्यो काम गर्ने हो, त्यो काम आफै युनाइट भएर गर्ने हो। अनि बनेका मध्ये राम्रा भयो भने त्यो त नेसनल लेभलमा सियरिङमा पनि जाने कुरा हो। त्यसैले त्यो काम गर्नुपर्छ भन्छु, पहिलो काम। त्यो नगर्ने हो भने हामी हुँदैन। किनभने त्यो तपाईँ म्याथको लागि बनाउनु भए पनि, उसको लागि बनाउने, सामाजिकको बनाउनु भए पनि एउटा त्यो काम पनि हामीले गर्नुपर्छ। अनि त्यो भयो भने चाहिँ जो यो चाहिँ आइटीको कुरा इ लर्निङमा आउन नसक्ने, अनलाइन आउन नसक्नेलाई पढ्ने राम्रा सामग्रीहरू त्यस्तो बनाइदिनुहुन्छ। अनि म चाहिँ स्कुल अब चाहिँ ठुला स्कुलको परिकल्पना छोडिदिनुहोस्, माइक्रो स्कुल बनाउँछु भनेको साना स्कुल, कन्सेप्चुअल स्कुल भन्नु न, त्यो बिल्डिङै चाहिन्छ भन्ने होइन होला। अब त्यही स्कुलको क्याचमेन्टमा पनि अब जब कि विद्यार्थीहरूलाई एकै ठाउँमा ल्याउन सकिँदैन। हाम्रो त फिजिकल इन्फ्रास्ट्रक्चर यस्तो छ कि तपाईँले डिस्टेन्स मेन्टेन गर्नुभयो भने 2 मिटर 3 मिटर राख्नुभयो भने कोठै सकिनेवाला छ, तपाईँको ग्राउन्ड सकिनेवाला छ। अनि कहाँनिर तपाईँ डिस्टेन्स मेन्टेन गरेर राख्न सक्नुहुन्छ? हाम्रो धेरै स्कुलहरूको फिजिकल इन्फ्रास्ट्रक्चर त्यो मैत्री छँदै छैन। युरोप होइन नि, यो अरू देशको स्कुल जस्तो वातावरण हामीहरूकोमा छैन कि। हाम्रो एउटा पहाडी मुलुक भएपछि पहिलो कुरो भूगोलले त्यस्तो बन्दैन। त्यसैले हामीले भन्ने कुरा चाहिँ अरूले बनाएको मोडल हाम्रो लागि फिट हुँदैन, हाम्रो लागि हामीले मोडल बनाउनु पर्छ। मेरो भनाइ चाहिँ त्यहाँनिर हो कि त्यो काम चाहिँ टिचरले गर्ने हो आफ्नो परिवेश हेरेर भन्नु। त्यसैले डिस्टेन्स मेन्टेन हामी कहाँ सम्भव छैन। अब यो चाहिँ अनलाइनबाट दिन सक्नेलाई अनलाइन दिएर, रेडियो र टेलिभिजन जोडेर, अनि टेक्स्ट जुन हुन्छ नि प्रिन्टेड मेटेरियलमा काम गर्ने बाटो दिएर एक थरीलाई राखेर अब अर्को थरीलाई चाहिँ अब यदि चाहिँ क्लोज सुपरभिजनमा राखेर केही गर्न सक्ने होम स्कुलिङ जुन छ नि प्यारेन्ट्सको, त्यो गर्न सकियो भने अब बाँकी भएकोलाई चाहिँ बरु हामीले चाहिँ के गर्न सक्छौँ, हाम्रो स्कुलमा हप्तैभरि होइन, त्यो स्कुलमा हप्तामा पनि 2 दिन एउटा ग्रुपलाई, अर्को 2 दिन अर्कोलाई गरेर 3टा ग्रुपिङ गरेर सानो ग्रुपमा ल्याएर त्यहाँ डिस्टेन्स मेन्टेनदेखि लिएर सबै कुरा गरेर
त्यो काम पनि गर्न सक्छौँ। त्यसैले जब हामी मल्टिपल मोड र मल्टिपल त्यो इन्स्ट्रुमेन्ट्सहरूलाई प्रयोग गर्छौँ भने चाहिँ हामी यो एजुकेसन अगाडि लान सक्छौँ, एकाडेमिक इयर नबिगार्न सक्छौँ। त्यसको लागि करिकुलमलाई कन्डेन्स गर्ने भएकोलाई त्यो गर्ने कुरा आयो। अब नयाँ करिकुलम बनाउँदाखेरि के विचार गर्न पर्यो भने अब रिओरिएन्टेसन चाहियो करिकुलममा। कम्पिटेन्सिज अब जस्तो भनौँ न, म्याथको कम्पिटेन्सी सिक्नलाई तपाईँले त्यो टेक्स्टबुकमै राखेको मात्रै हिसाब सिकाउनुपर्छ भन्ने त छैन नि, अरूबाट पनि सिक्छ नि त्यो कुरो। तपाईँको कम्युनिकेसनको स्किल अरू तरिकाबाट पनि सिक्न सक्छ। राइटिङको लागि त्यही भएको टेक्स्टमा क्वेसन आन्सर गर्नुपर्छ भन्ने छैन नि। लोकल कम्युनिटीको बेसमा भएको स्टोरीहरूदेखि लिएर सारा चिजमा तपाईँ गर्न सक्नुहुन्छ नि। हो त्यो चिजलाई चाहिँ त्यो एउटा पन चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ। त्यसो गर्यौँ भने र त्यो चाहिँ जुन दिएको सुझाव छ, त्यो चाहिँ अप्रोचेसहरू छ, त्यसलाई चाहिँ हामीले राम्ररी पक्रियौँ भने अझ त्यहाँ थप्न पनि सक्छ। त्यही मात्रै हो भन्ने होइन। त्यो क्याटेगोरी त हामीसँग हाम्रो चाहिँ भूगोलको, हाम्रो डिभर्सिटी जुन छ, यो इकोनोमिक हिसाबको, सोसल हिसाबको, त्यो सारा चिजलाई एक्सेसको हिसाबको डिभर्सिटी हेरेर त्यो 5 क्याटेगोरी हामीले बनाएको चिज क्याटेगोरी हो। त्यो छैटौँ बन्न पनि सक्छ। एउटा यस्तो क्याटेगोरी छ सबै डिभाइसेस हुने पैसा नहुने पनि छ। अब जहाँसम्म डाटाको कुरा छ, अब पुष्पजी पनि त्यही हुनुहुन्छ। कति लामो डिस्कसन चाहिँ हामीले नेपाल टेलिकम्युनिकेसनसँग गऱ्यौँ, अथोरिटीहरूसँग गऱ्यौँ। मैले आफ्नो युनिभर्सिटीको तर्फबाट कति अप्रोच गरेँ कि एजुकेसनल प्याकेजको लागि स्पेसल सिम देऊ, त्यहाँ चाहिँ ट्यारिफ डाउन गरिदेऊ। ठुलो सङ्ख्यामा त्यो जान्छ। जाँदाखेरि सानो पैसा नाफा भने त धेरै नाफा आउँछ, एउटा कम्पनीलाई पनि हुन्छ, अनि हाम्रो एजुकेसनको प्रमोसन हुन्छ भनिकन लागेको चिज हो। त्यो बिस्तारै अझ कम्पिटेटिभ प्राइस बिस्तारै बिस्तारै आउन सक्छ, एउटा त्यो लाग्छ। अर्को भनेको सरकारले अहिले गरिदिनु पर्थ्यो के भने, अब यो ब्रोडब्यान्ड लिएर तारको इन्टरनेट त हामीसँग सम्भव छैन, एकदम गाह्रो छ हाम्रो जस्तो भूगोलको लागि। यो वायरलेस इन्टरनेट एक्सटेन्सनलाई चाहिँ एकदम सजिलो छ मेरो हिसाबमा। म ठुलो प्राविधिक मान्छे होइन, त्यो मेरो चाहिँ यो लेम्यान अन्डरस्ट्यान्डिङले भन्दाखेरिमा पनि त्यो काम हामीले गर्न सक्ने हुन्छ। त्यो गर्न सक्ने भइसकेपछि त्यो अब 4-6 महिना वर्ष दिनमा मात्रै पनि त्यो काम गरिदियो भने अब सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गतको थुप्रो पैसा छ त्यहाँ प्राधिकरणको उसमा, त्यसलाई मात्रै युटिलाइजमा ल्याइदिएर अहिले त्यो काम गर्न फोकस गर्न सकियो भने पनि यो एक्सेस बढाउन सकिन्छ। जहाँसम्म चाहिँ गरिब बच्चा बच्ची जाने हुन्छन्, संसारभरि हुन्छन्, पीडित हुने त्यही हो, दुःख पाउने त्यही हो। हिजो नै पाएको हो, हिजोको कुटाइ पनि उसैले खाने हो, आजको पनि हो, भोलि पनि उसैले हो। त्यो नकुट्नको लागि के चाहियो भने त्यो हाम्रो राज्य त्यसैको लागि हो क्या। त्यसो हुनाले उनले चाहिँ डिभाइस किन्न सक्दैन भने किनेर उनलाई दिनु पर्यो क्या। हुनेले ब्रिङ योर ओन डिभाइस भन्नु पर्यो, सक्नेलाई ल्याऊ भन्नु पर्यो। पहिलो कुरो नसक्नेलाई चाहिँ के गर्नु पर्यो, दिनु पर्यो। तर हामी कहाँ त भूकम्प आएको बेला मलाई याद छ, सबभन्दा सम्पन्नले चाहिँ त्यो अलिकति लिने पैसा लिन गए बा, मेरा पनि घर भत्किया थियो, म पनि त्यो ठाउँको मान्छे हो होइन। किन गयो भनेर सोधेको त किन गयो भने यो राज्यले दिएको चिज हो, यो त हात थाप्नुपर्छ, यो त हाम्रो धर्म हो भन्थे कि। भनेपछि हामी त्यस्ता मान्छे छौँ क्या। सबैलाई बराबर नबनाएसम्म कामै नगर्ने पनि ठिक हुँदैन त्यो काम। अब चाहिँ यो नाङ्गे बुङ्गे हिँडे मान्छेलाई कट्टु मात्रै पायो भने कहाँ लगाइदिने, माथिको कमेज कसले ल्याइदिन्छ भने जस्तो कुरा पनि नगरौँ भन्छु म। त्यसैले कहाँ के मिलाउन सकिन्छ मिलाएर समग्रमा चाहिँ हामीले काम गरौँ। अर्को कुरा एउटा चाहिँ डिजिटल प्रविधिबाट गएर एकदमै एडभान्स बन्ने, अर्को चाहिँ फेरि त्यो केही छैन यसको भनेर हामीले बोलाएर अलिकति टेक्स्ट दिएर अलिकति पढाएर अलिकति सिकाएर चाहिँ नलेज चाहिँ लेभलको कुरा चाहिँ जान्ने कम्पिटेन्सी स्किलहरू चाहिँ यो 21st सेन्चुरीको स्कुलभित्र जुन चाहिने चिज हो त्यो चाहिँ नपाएको बनाउन पनि पाइँदैन। उसले उसँग डिभाइस भएर अहिले सिकेन भने पनि अब त्यहाँ चाहिँ त्यस्तो सेन्टरहरू इस्टाब्लिस गरेर उसलाई पनि त्यो ज्ञान दिने वातावरण हामीले बनाउनु पर्छ। तर यो सबै कुरा गर्दा इक्विटीका यी सारा कुराहरू गर्दाखेरि, एजुकेसनमा इन्क्लुजनको यो सारा कुराहरू गर्दाखेरि त्यसको जिम्मा चाहिँ हामी टिचरले नै लिनुपर्छ भन्छु। फेरि पनि म त त्यही भन्छु, किनभने हामीले चाहिँ टिचरलाई लिडरकै रूपमा चाहिँ हामी पेडागोजीमा राख्ने मान्छेले, टिचर एजुकेसनको पोस्ट डिजाइन गर्ने मान्छेहरूले हामीले त्यसै नै लिएका हुन्छौँ। किनकि एजुकेसन यस्तो स्ट्रेन्ज फिल्ड हो, तपाईँ एउटा डाइमेन्सनबाट यसको डिफाइन गर्नै सक्नुहुन्न। यहाँ चाहिँ पोलिटिक्स पनि आउँछ, यहाँ इकोनोमिक्स पनि आउँछ, यहाँ कल्चर पनि आउँछ, यहाँ एथनिसिटीको कुरा पनि आउँछ, यहाँ रिलिजनको कुरा पनि आउँछ, हाम्रो अरू पाटाहरू डाइमेन्सनका कुराहरू पनि सबै त्यहाँ आउँछ। त्यसैले त्यो सबै चिजलाई, सबै इन्ट्रेस्ट ग्रुपदेखि लिएर सबै चिजहरूलाई चाहिँ सम्बोधन गर्न पर्ने काम हुन्छ त्यहाँनिर। त्यसैले एजुकेसनको प्लानिङमा बस्ने, पोलिसीमा बस्ने, एडमिनिस्ट्रेसनमा बस्नेहरूले सोच्ने तरिका नै अरूको भन्दा फरक ढङ्गले हामीले जानुपर्ने हुन्छ। त्यसैले म चाहिँ अझै सम्भावना छ भन्छु, त्यस्तो बिग्रेको जस्तो लाग्दैन कि हामी जान सक्छौँ।
अलिकति करिकुलमलाई कन्डेन्स गरिदिने, कम्पिटेन्सिजहरूलाई लिनलाई चाहिने चिज कन्टेन्टहरू राखेर लर्निङ एक्सपिरियन्सेसहरू बढाइदिने, अनि यो अल्टरनेटिभ मोडका चिजहरूलाई लेगल्ली भ्यालिड गराउने कुरा गर्ने। परीक्षाको प्रणाली फेरि उही पुरानो फर्कियो भने त्यो काम लाग्दैन। त्यहाँ पनि अथेन्टिक र अल्टरनेटिभ एसेसमेन्टको मोडबाट चाहिँ हामीले ग्रेडिङ गरेर चाहिँ स्कोरिङ दिने र त्यहाँ चाहिँ एउटा ट्रस्टको कुरा चाहिँ हामीले एकदमै बिल्ड गर्न सक्छौँ। त्यति गऱ्यौँ भने र अलिकति समय पुगेर ओभरल्याप गरिदिएर पनि हामी जान सक्छौँ। त्यसैले अहिलेसम्म बिग्रेको छैन। अब भने उता चाहिँ हामीले विचार गरेनौँ भने लोकल गभर्मेन्टदेखि लिएर अब सङ्घीयले त अब त्यो जारी गर्छ। स्कुल रिओपनिङको निर्देशिका पनि तयारै थियो, तर अल अफ ए सडन चाहिँ यो अर्को सेकेन्ड ब्रेक भएपछि, यो सेकेन्ड त के भनौँ, अब यसरी ब्रेक भएपछि गाह्रो भयो। अरू देशमा अहिले हेर्नु न, कोरियाले राम्रो गइरहेको थियो, हिजो अस्तिदेखि धेरै सङ्ख्यादेखि स्कुल बन्द गरिरहेको छ। तपाईँको स्विडेनमा हेर्नुहोस् त्यही हालत छ। अब भनेपछि सेकेन्ड वेभ आइरहेछ अहिले फेरि। त्यसैले यो त हामीसँग सधैँ रहन्छ, कुन बेला बढ्छ कुन बेला घट्छ, बढेको बेला बन्द गर्नुपर्छ, घटेको बेलामा खोल्नुपर्छ। त्यसमा पनि पहिलो कुरो स्वास्थ्यको सेक्युरिटीको कुरा आउँछ, स्वास्थ्य सबैको फेरि पढ्ने विद्यार्थी टिचरको अभिभावकको त्यो कुरा आउँछ। त्यसैले त्यहाँ लोकल युनिटमा भएको स्वास्थ्य एकाइ बलियो हुनुपर्छ, त्यसले डेटाहरू लिनुपर्छ, त्यसले यो पेन्डेमिकको स्टेजहरू एनालिसिस गर्नुपर्छ, अनि सबै बसेर चाहिँ त्यसलाई सल्लाह गरेर कुन स्कुल खोल्ने कुन नखोल्ने, खोल्दा कुनलाई कसरी खोल्ने, वैकल्पिक तरिका कहाँ कसलाई के दिन सकिन्छ भनेर त्यो लेभलको एकदमै यो म्याक्रो प्लानिङले हुँदैन, माइक्रो लेभलको प्लानिङबाट गयौँ भने हाम्रो एकाडेमिक इयर पनि लस हुँदैन, हाम्रो क्रेडिबिलिटी पनि लस हुँदैन। सबै हिसाबले हामी राम्रो हुन्छौँ जस्तो लाग्छ। हुन त अब यसको असर त रोजगार गुम्ने कुरामा छ, उत्पादन घट्ने कुरामा छ, आर्थिक सङ्कट पर्दैछ, अब बाहिर गएर पढ्नेहरू फर्केर आउने स्थिति छ। यो त अर्को डरलाग्दो बिग्राल चिज अर्को छ। त्यो कुरो त मैले अहिले सानो बेलामा गर्दिनँ, त्यही पनि धेरै बोलिसकेँ। मैले यति राखेँ। धन्यवाद। हस्, धन्यवाद सर। यहाँलाई असाध्यै महत्त्वपूर्ण विचारहरू यहाँले दिनुभएको छ। यो निकै नै महत्त्वपूर्ण विचार हो, हामी सबैले महत्त्वपूर्ण रूपमा लिनुपर्ने मलाई लाग्छ। समय धेरै नै घर्किसकेको छ। म एकदमै छोटकरीमा तारा सर, म प्रश्नलाई पनि अलिकति कम्प्रेस नै गरेँ। अबको बाटो के हुनसक्छ, समग्र सबैलाई समेटेर लैजान सक्ने किसिमको बाटो के हुनसक्छ, छोटकरीमा राखिदिनु होला तारा सर। धन्यवाद सुरेन्द्रजी। मेरो चाहिँ भन्नु खासै केही रहेन। शिक्षक साथीहरू हामी जति छौँ अब हाई अलर्टमा बस्नुपर्ने अवस्था आयो। अब हामी माथि पनि विभिन्न किसिमको प्रेसरहरू आउन सक्छ, लान्छनाहरू आउन सक्छ, यो गरेन ऊ गरेन भन्ने कुराहरू आउन सक्छ। त्यस कारणले हाम्रो लेभलबाट हामी कति सक्छौँ त्यति मात्रै गर्ने हो। अब सम्पूर्ण चाहिँ हामीले नै गर्नुपर्छ भन्ने पनि रहेन। अब शिक्षा मन्त्रालय, सरकारवाला, अब ठुल्ठुला सङ्घ संस्थाहरू, युनेस्को लगायतका नेसनल प्लानिङ कमिसनहरू जस्ता संस्थाहरू पनि छन्। उहाँहरू आफै पनि के गर्ने एउटा निर्णय गरौँ भने के होला जस्तो पर्खर हेरेको अवस्थामा एउटा निर्णय गर्दाखेरि फेरि त्यो कार्यान्वयन हुन नसक्ने अवस्थाहरूमा उहाँ आफैहरू चाहिँ एकदम अलमलमा देखिन्छ। मेरो विचारमा चाहिँ कुनै देशले त घोषणै गरिसकेर एउटा एकाडेमिक सेसन चाहिँ कल्याप्स भयो होइन, लस भयो भनेर। मेरो चाहिँ भित्री मनले के भन्छ भने नेपालमा नि हुन सक्ने सम्भावना अत्यधिक देखियो। अब खालि पोजिटिभ सोध्नुपर्छ भनेर मात्रै यो बोलिरहेको जस्तो लाग्छ मलाई। हाम्रो भिसी सरले पनि भन्नुभयो निकै जटिल छ भनेर, उहाँले उहाँको लेभलबाट भन्न मिल्दैन होला। म चाहिँ यो एकाडेमिक सेसन लस हुने जस्तो देख्छु। अब जहाँसम्म यो काठमाडौँमा दायाँ बायाँ ठुल्ठुलो सदरमुकामहरूमा 5,000, 7,000, 10,000 विद्यार्थी बटुलेर चाहिँ जुन ठुलो एकदम प्रेस्टिजियस स्कुल भनेर चलाउने जुन चाहिँ संस्कार हामीमा हाबी थियो र देशभरिको चाहिँ बच्चा बटुलेर त्यहाँ राख्ने, धेरै टाढाबाट चाहिँ यान्त्रिक आतङ्कै मचाएर 50औं गाडी लिएर लाने त्यो संस्कार पनि अब हट्छ। हेर्नुहोस् अब सानो लेखनाथ सरले भन्नुभएको जस्तो माइक्रो लेभलमा अझै कम्युनिटी बेस्ड, अझै चाहिँ तपाईँको सामुदायिक किसिमले अलि बढी चाहिँ अब कोअपरेटिभ जस्तो पाराले अब इन्स्टिट्युसनहरू चल्नुपर्छ र लोकल स्टुडेन्टहरू लोकलमै बस्नुपर्छ भन्ने किसिमको कन्सेप्ट अब आउन सक्छ। त्यही भएर धेरै किसिमको लागि शिक्षकहरू तयार भएर बसौँ र जुन मार्जिनको चाहिँ केही पनि नपाछ तिनलाई 1 नम्बरमा राखौँ है भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण भनाइको लागि। अब फेरि एकदमै छोटकरीमा मुदागत रूपमा
लगभग 1-1.5 मिनटमै सक्ने गरेर आफ्नो भनाइ अबको अवस्थालाई केन्द्रित भएर आफ्नो भनाइ राखिदिनु म पुष्प सरलाई हार्दिक अनुरोध गर्दछु। पुष्प सर। हस्, धन्यवाद। अब धेरै कुरा कभर, सबैजसो कुरा कभर भइसकेको छ, मैले थप्नुपर्ने जस्तो लाग्न चाहिँ। एउटा विषय जो अघि सरहरूले उठाउनु भएको थियो, लोकल गभर्मेन्टले चाहिँ स्कुल खोलेर चलाइहाल्यो हुन्थ्यो नि कतिपय सन्दर्भमा, कतिपय पालिकाहरूमा चाहिँ कोभिड इन्फेक्सनको स्थिति चाहिँ छैन भन्ने त्यो विषय चाहिँ लोकल गभर्मेन्टमा गइसकेको स्थिति छैन। त्यो सेन्ट्रल गभर्मेन्टले नै, नेपाल सरकारले नै त्यसलाई चाहिँ रोकिराखेको स्थिति हो। त्यसलाई कुनै बेला नेपाल सरकारले डिसिजन गर्यो भने अनि स्थानीय सरकारले चाहिँ नि त्यसको प्रक्रिया अगाडि बढाउन सक्ला। त्यो एउटा यहाँहरूलाई जानकारीको लागि मात्रै। दोस्रो कुरा चाहिँ अबको बाटो के भन्दाखेरि अल्टरनेटिभ एजुकेसन फर अल नै हो। अल्टरनेटिभ एजुकेसन फर अल, मैले अरू भन्नु पर्दैन, यहाँहरूलाई सबै चाहिँ नि आइसकेको छ विषय। र अर्को, हामी करिकुलमलाई कस्टमाइज गर्ने कुरामा चाहिँ ढिला गर्नु हुँदैन। म के पनि भन्न चाहन्छु भने अहिलेको करिकुलमलाई 75%मा चाहिँ अहिले तत्कालमा झार्यौँ भने बाँकी 75लाई पनि 25 चाहिँ अल्टरनेटिभ मोडबाट चाहिँ डेलिभर गर्ने, 50% चाहिँ फेस टु फेस डेलिभर गर्ने प्रारम्भिक प्लान चाहिँ त्यसो गऱ्यौँ भने दसैँ पछाडि या मङ्सिरको वरिपरि चाहिँ विद्यालय खुल्दाखेरि पनि आउँदो 6 महिनामा 50% कोर्स सकेर अनि अल्टरनेटिभ मोडबाट लगेकोलाई पनि जोड्दाखेरि त्यो चाहिँ तोकिएकै समयमा सेसन सक्ने खालको स्थिति हुन्छ। र मङ्सिरमा पनि खोल्ने स्थिति भएन, अरू 2-3 महिना अरू लामै चाहिँ तन्कियो भने फेरि पनि वैकल्पिकतिरको भार बढाउँदै लाने र फेस टु फेसको भार घटाउँदै लगेर पठन पाठन सुचारु गर्ने या चाहिँ विद्यार्थीको सिकाइलाई निरन्तरता गर्नेमा नै केन्द्रित हुँदाखेरि सबैको भलो हुन्छ र विद्यार्थीको चाहिँ म्याचुरेसन सँगसँगै उनीहरूको लर्निङलाई पनि टाइअप गरेर लान सकिन्छ भन्ने लाग्दछ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद सरलाई पनि यो महत्त्वपूर्ण हुनको लागि। अब हामी लगभग अन्त्यमै छौँ। भूपति सर, आफ्ना भनाइहरू एकदमै छोटकरीमा 1 मिनटमा केही बाँकी छन् भने राखिदिनु होला। भूपति सर। सर छुटिसक्नुभयो कि जस्तो लाग्यो। ठिक छ, अब हामी आजको यो बहसलाई अझै धेरै कुराहरू यहाँको सुन्ने त छँदै थियो रहर, तर समय धेरै नै घर्किसकेको छ। हामी 11:10:50 भइसकेको अवस्थामा छौँ अहिले। अब चाहिँ हामी यसको अन्त्यमा आइपुगेका छौँ। यहाँहरू हाम्रो यो बहस कार्यक्रममा उपस्थित भएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको छ र सबै शिक्षक साथीहरूले मनन गर्नुपर्ने कुराहरू आइरहेका छन् र हामीले अबको परिस्थितिलाई मूल्याङ्कन गर्दै अब हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट हाम्रो तर्फबाट के चाहिँ सक्छौँ, अलिकति ट्रस्टवर्थी काम केही गरौँ र एकदमै हाम्रो ठाउँबाट सक्ने जति चाहिँ गरेर सबैलाई वैकल्पिक रूपमा केही सिकाउँ भन्ने नै मुख्य अभिप्राय हो। यो कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद म ज्ञापन गर्न चाहन्छु र फेरि पनि हामीले यस्ता बहसका कार्यक्रम गऱ्यौँ भने यहाँहरूको उपस्थितिको हामीले आशा पनि गरेका छौँ र आजको यो बहसलाई म यही अन्त्य भएको जानकारी गराउँदै यो भर्चुअल माइक्रोफोन हाम्रो प्रकाश सरलाई म हस्तान्तरण गरेको जानकारी गराउन चाहन्छु।